हे देवी, जललाई देवी मानेको छ, आदरणीय मानेको छ। हेर्नुहोस्, हे जल तपाईँ आदरणीय हुनुहुन्छ। गायत्री मन्त्र काना फुक्यो, अर्थ बुझाइएन नि। ल हेर्नुहोस्, जबकि गायत्री मन्त्रको अर्थ कति महत्त्वपूर्ण छ। के भने थाहा छ? भूर्भुव स्वलाई हेर्नुहोस्, भू भने पृथ्वी, भुव भने अन्तरिक्ष, स्व भने माथि, ल आकाश। पहिला त तीनटा लोकको कुरो। गायत्री मन्त्र भनेको त तपाईलाई के भनेको भन्दा प्रत्येक मान्छेले जीवनको महत्त्व बुझोस्। मेरो शरीरभित्रको तातो पनि त्यही अग्निसित जोडिया छ भनेपछि के भयो त? अध्यात्म हो। अरातय उर्वन्तरिक्ष मन्वेमी। मान्छे बौलाउँदा पनि पूर्णिमाको रातमा र औँसीको रातमा बौलाउने बढी चान्स हुन्छ। किनभने चन्द्रमाको गति मान्छेको माइन्डसित रिलेटेड छ। सूर्य, त्यसो भएर तीन लोकका तीनवटा चाहिँ चमक, जस्तै पृथ्वीको चमक अग्नि, अन्तरिक्षको चमक वायुको तपाईँको चाहिँ के भन्दाखेरि यो चट्याङ, देव भनेको चाहिँ तपाईँको चाहिँ उज्यालो, राक्षस भने अँध्यारो। देवता र पृथ्वी लोक जोड्ने अग्निले हो। हेर्नुहोस् है कसरी जोड्छ त भन्दा तपाईँ जति टेन्सनमा भएको भने पनि दुईटा वेदका मन्त्र एकदम शुद्ध तरिकाले उच्चारण गर्ने बित्तिकै तपाईँ शान्त हुनुहुन्छ। वेदले श्रीमान श्रीमतीलाई माथि तल राखेको छैन, समान एउटा रथको दुईटा पाङ्ग्रा भन्ने एकदम समान छ। जस्तै भोक लाग्ने, निद्रा लाग्ने, चाहना हुने त्यो त पशुमा नि हुन्छ नि। हो, पितय भनेको पिउन योग्य। त्यो कसरी सूर्यका किरणले शुद्ध पारेर लानुहोस् भनेपछि त्यति बेला वेदमा सूर्य किरणले प्युरिफाई गर्छ भन्ने कन्सेप्ट रहेछ नि। शास्त्र मेरो, मैले पहेँलो कपडामा बाँधेको छु, तल छुन पाउनुहोस्, बाहुनले मात्रै पढ्ने हो, तल छुन पाउनुहोस् भने के छ त्यहाँ जानेन बिचरा। यज्ञ भनेको त जस्तै अहिले तपाईँले गाउँमा गएर केही गर्नुभयो भने अहिले पनि त तपाईँले सप्ताह लाउनु भने पुरा गाउँका मान्छेहरू आएर त्यहाँ चाहिँ सामाजिककरण हुन्छ नि। नुहारन, विवाह, अब मृत्यु संस्कार, यी सबै कुरा नै हाम्रो जीवनमा हाम्रो संस्कृतिसित गाँसिएका छन् र ती सबै ती चाहिँ ग्रन्थहरूमा पढिने मन्त्र शुक्ल यजुर्वेदका हुन्। सूर्यलाई नै घोडाको प्रतीक मानिन्छ नि। वेदको अहिलेको पछिल्ला आधुनिक व्याख्याहरूमा वेदमा भनिएका ती पशु भनेका खास पशु होइनन्, ती बिम्ब हुन्। जस्तै घोडा भन्नाले त्यो घोडा बनाए होइन, सूर्यको बिम्ब हो। तपाईँ पढेर विद्वान हुनुभयो भने विद्वान भनेको ब्राह्मण भने हो। तपाईँ आर्मी पुलिसमा जानुभयो, तपाईँ सुरो हुनुहुन्छ, अब भिड्नुहुन्छ, त्यो भिड्ने क्षमता भएको महसुर मान्छे भनेको चाहिँ पराक्रमी भनेको चाहिँ क्षेत्री भने हो। सबै चाहिँ बलिया भएर बसौँ, विद्विषा भए कसैले पनि एक अर्काको रिस नगरौँला। हेर्नुहोस्, अब वेदले त के भन्छ? तपाईँ श्रीमान हो भने तपाईँको परिवारप्रतिको कर्तव्य राम्ररी पालन गर्नुहोस् है। वातावरणप्रति मान्छेको जिम्मेवारी छ, त्यसो भएर हामीले वातावरण बिगार्न पाइन्न। हामीले चाहिँ के भन्दाखेरि यो चाहिँ प्लास्टिक जलाउन पाइन्न। वेदले के भन्छ? वातावरण शुद्ध गर्ने हाम्रो जिम्मेवारी हो, नदी शुद्ध राख्ने हाम्रो जिम्मेवारी। नदी हाम्रो आमा हुन्। पण्डितजीहरूले के गर्नु पर्यो त? अब उहाँहरूले जे जति गर्नुभयो धन्यवाद छ, बचाइदिनु भयो, तर गलत तरिकाले बचाइदिनु भयो र सबै बाहुनले गाली खाने भयो नि त। पूजापाठ नगर्ने बाहुनले पनि, पूजापाठ नगर्ने क्षेत्रीले पनि। आज हामी अङ्ग्रेजी केन्द्रीय विभागका पूर्व विभागीय प्रमुख एवं सेरिटका कार्यकारी निर्देशक तथा पूर्वीय दर्शनका अध्येता डाक्टर कृष्णचन्द्र शर्मासँग कुराकानी गर्दैछौँ। सबभन्दा पहिले आजको कार्यक्रममा म प्राध्यापक डाक्टर कृष्णचन्द्र शर्मालाई कार्यक्रममा स्वागत गर्छु। डाक्टर साहब, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। मेरो पनि यहाँलाई र एभरेस्ट नेपालका सम्पूर्ण श्रोताहरूलाई हार्दिक नमस्कार छ। डाक्टर साहबसँग यो बसाइ तेस्रो बसाइ हो। मैले डाक्टर साहबसँग गरेका कुराकानी अझै वेदसँग केन्द्रित भएर हामीले गरेको कुराकानी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै ख्याति प्राप्त हुन सफल भयो। ख्याति पायो, मान्छेले त्यो बारेमा जान्ने मौका पाए, अझ बढी बुझ्ने मौका पाए। कसैले त यो एपिसोड वाइज जानु पर्यो भनेर समेत खबर गर्नुभयो, त्यो त गर्न सकिएन। तैपनि आज फेरि म शुक्ल यजुर्वेदको बारेमा डाक्टर साहबको अलिकति समय लिने प्रयास गर्दैछु। वेदको बारेमा त हामीले पहिले नै कुरा गरिसक्यौँ। यो शुक्ल यजुर्वेद भने चाहिँ के हो डाक्टर साहब? यहाँबाट चाहिँ हामी फेरि आजको कार्यक्रम सुरुवात गरौँ। धन्यवाद। 4 वेदहरूमध्ये अब ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद। हजुर, 4 वेदमध्ये यजुर्वेद एउटा वेद हो र यजुर्वेदभित्र 2टा शाखा छन् र शुक्ल यजुर्वेद र कृष्ण यजुर्वेद। र यसलाई किन शुक्ल यजुर्वेद भनियो भन्ने सन्दर्भमा यो चाहिँ शुद्ध रूपमा मन्त्र भाग मात्रै रहेको, यसको व्याख्या भाग नरहेको हुनाले शुद्ध भन्ने अर्थमा
शुक्ल यजुर्वेद भनिएको भन्ने चाहिँ एउटा व्याख्या छ र अर्को कृष्ण यजुर्वेद भनिएकोमा चाहिँ मन्त्र र व्याख्या त्यसमा छ्यासमिस छ। त्यो छ्यासमिस भएको हुनाले त्यो अर्कोलाई कृष्ण यजुर्वेद, यसमा चाहिँ छ्यासमिस नभएर यसको मन्त्र भाग अलग्गै छ र यसको ब्राह्मण भाग अलग्गै छ। त्यसो भएको हुनाले यो विशुद्ध रूपमा रहेको शास्त्र भएको हुनाले यसलाई शुक्ल यजुर्वेद भनिएको भन्ने एउटा व्याख्या छ भने अर्को व्याख्या के छ भने वेदव्यासले एउटा वेदलाई जब 4 भागमा बाँडिसकेपछि उनले चाहिँ पहिलो वैशम्पायन, जैमिनी र सुमन्तु यी 4वटा शिष्यलाई पहिलालाई ऋग्वेदको जिम्मा लगाए, वैशम्पायनलाई यजुर्वेदको जिम्मा लगाए र चाहिँ के भन्दाखेरि जैमिनीलाई सामवेदको जिम्मा लगाएर सुमन्तुलाई चाहिँ के भन्दाखेरि अथर्ववेदको जिम्मा लगाए। यसरी वैशम्पायनका 86 शिष्यहरू थिए। ती शिष्य 87 शिष्य रहेछन्। 87 शिष्यमध्ये याज्ञवल्क र वैशम्पायनको गुरु शिष्यका बिचमा केही विवाद भयो। विवाद भइसकेपछि वैशम्पायनले याज्ञवल्कलाई ल मैले पढाएको विद्या जति फिर्ता गर भनिसकेपछि के चाहिँ एउटा पुराणहरूमा के आउँछ भने याज्ञवल्कले आफूले पढेको सबै शास्त्र भोमिट गरे, उल्टी गरे। उल्टी गरिसकेपछि वैशम्पायनले आफ्ना अरू शिष्यहरूलाई ल त्यो विद्या टिप भनेर तित्रो बनाइदिएका हुनाले त्यो तैत्तरीय शाखा पनि भन्छ त्यो हैन कृष्ण यजुर्वेदको। र त्यसरी त्यो चाहिँ याज्ञवल्कले चाहिँ उल्टी गर्दा त्यो चाहिँ त्यसका मन्त्र र व्याख्या दुईटै सँगै उल्टी भएको र त्यो सबै सँगै टिपेर त्यो शास्त्र रहेको हुनाले त्यो चाहिँ कृष्ण यजुर्वेद भयो भन्ने यो चाहिँ पौराणिक व्याख्या पनि छ। तर धेरैजसो वेदका व्याख्याताहरू यो दोस्रो व्याख्याभन्दा पहिलो व्याख्या नै शुक्ल यजुर्वेदको कारण हो भनेका छन्। र अब यो शुक्ल यजुर्वेदको आज हामीले चर्चा गर्नुपर्ने मुख्य कारण के हो भने नेपालभरि र उत्तर भारत तपाईको चाहिँ उत्तर प्रदेश, मध्य प्रदेश, अब बिहार, तपाईको चाहिँ के भन्दाखेरि दिल्ली सम्मको चाहिँ जे जति तपाईको पूजापाठ संस्कारहरू छन् यी सबैको आधार ग्रन्थ भनेको शुक्ल यजुर्वेद हो। त्यसो भएर नेपालमा पढ्ने पढाइने हामीले वेद भनेर जान्ने नै शुक्ल यजुर्वेद हो। उत्तर भारतमा पनि यही हो र हाम्रा समग्र पूजापाठहरू, हाम्रा समग्र संस्कारहरू यसैमा आधारित भएको हुनाले हामीले यो हाम्रो आधार ग्रन्थ भएको हुँदा हामीले वेद भनेर नेपालमा जान्ने नै ग्रन्थ यही भएको हुँदा यसलाई चाहिँ हामीले बुझ्न जरुरी छ। र जे जसरी वेदलाई अहिलेको समाजले बुझेको छ कि वास्तवमा वेद त्यस्तै चाहिँ के भन्दाखेरि जाति प्रथा, त्यस्तै चाहिँ के भन्दाखेरि छुवाछुत, त्यस्तै चाहिँ के भन्दाखेरि विभेद जुन अहिलेको समाजले चाहिँ के भन्दाखेरि हाम्रो चाहिँ आजा पूजालाई बुझेको छ, हाम्रा कर्महरूलाई बुझेको छ, हाम्रा पुरोहितले गर्ने कर्महरूलाई बुझेको छ कि वास्तवमा हाम्रो यो चाहिँ आधार ग्रन्थमा पनि त्यस्तै हाम्रो समाजले बुझे जस्तै विभेदजन्य छ त भन्ने सन्दर्भमा आज हामीले यो छलफललाई अगाडि बढाउनुपर्छ। र त्यस सन्दर्भमा शुक्ल यजुर्वेद हाम्रो नेपालमा बुझिने वेद भनेकै यही भएको हुनाले त्यो कृष्ण यजुर्वेद चाहिँ कहाँ बुझिन्छ डाक्टर साहब? त्यो प्रयोग चाहिँ कहाँ हुन्छ? दक्षिण भारतमा केरल, कर्नाटक, आन्ध्र प्रदेशमा चाहिँ कृष्ण यजुर्वेदको चाहिँ के भन्दाखेरि त्यहाँ पनि पूजापाठकै लागि हामी कहाँ त्यो छैन। हाम्रो पशुपतिमा भट्टहरूले चाहिँ उनीहरू चाहिँ दक्षिणबाटै आएको हुनाले, केरलबाटै आएको हुनाले उनीहरूले चाहिँ त्यसलाई प्रयोग गर्छ। आज हामी कृष्ण यजुर्वेदको कुरा गर्दैन। अब नि जस्तो अघि शुक्ल यजुर्वेदमै डाक्टर साहबले कुरा उठाउनु भएको थियो, हामी अझै व्यापक गइरहेमै त जाउँला। जस्तो मन्त्र भाग र ब्राह्मण भाग भन्नुभएको थियो, त्यो कुरा त सबै नेपालीलाई, सबै हाम्रो कार्यक्रम हेर्ने सर्वसाधारणलाई थाहा हुँदैन। मन्त्र भाग र ब्राह्मण भाग हुने चाहिँ के हो डाक्टर साहब? यो सबै वेदको जुन चाहिँ संहिता भनेर भन्छ, संहिता भनेको कलेक्सन भनेको सङ्ग्रह भने हो है। त्यसो र सबभन्दा पहिलो संसारमा अब सृष्टिको क्रममा आएको ज्ञानको जुन रूप हो त्यो मन्त्र भाग हो हैन, त्यसैलाई संहिता भनेर भनियो। चारवटै वेदभित्रको जुन संहिता छ त्यो मन्त्र भाग हो। त्यसलाई कसरी प्रयोग गर्ने भनेर जुन व्याख्या गरिया छ त्यो व्याख्या भनेको ब्राह्मण ग्रन्थ हो। जस्तै यजुर्वेदको पनि शुक्ल यजुर्वेद संहिता भनेर भन्दा यसका मन्त्रहरू भए र यसलाई कसरी प्रयोग गर्ने भनेर त्यसको अर्थ खुलाएको चाहिँ शतपथ ब्राह्मण भन्ने ग्रन्थ छ।
त्यो शतपथ ब्राह्मणमा यसको व्याख्या छ। त्यसो भएर वेदको पहिलो व्याख्या गरिएका ग्रन्थ भनेका ब्राह्मण ग्रन्थ हुन् र यसको नाम किन ब्राह्मण भयो भने बाहुन भने होइन है त्यहाँ। हो यो पनि जान्नुपर्ने हो। ब्राह्मण भनेको के हो भन्दाखेरि वेदको अर्को नाम ब्रह्म हो। वेदलाई नै वेद भनेको ज्ञान, ज्ञानको अर्को नाम ब्रह्म, ब्रह्मको जहाँ व्याख्या छ, वेदको जहाँ व्याख्या छ त्यो ब्राह्मण ग्रन्थ हो। त्यो जातीय ब्राह्मणसँग जोडिएको कुरा होइन। वेद व्याख्या भने हो, ब्राह्मणको अर्थ वेद हो। त्यसो भएर तर अल्पज्ञान भएका मान्छेहरू, जो मान्छेसँग ज्ञान छैन, तिनीहरूले त्यही कुरालाई नै ब्राह्मणसँग जोडिएको पनि कतिपय ठाउँमा पाइन्छ क्या डाक्टर। होइन, त्यो त थाहा नभएर भन्ने कुरालाई त हामीले सहज रूपमा लिनु पर्यो। त्यो त हाम्रो बुझाउने काम हाम्रो हो होइन। त्यसो भएको हुनाले वेदको अर्थ ज्ञान हो है। त्यो वेदको अर्को नाम ब्रह्म हो र चाहिँ के भन्दाखेरि ब्रह्मको व्याख्या गरिएको, वेदको व्याख्या गरिएको, ज्ञानको व्याख्या गरिएको शास्त्र भन्ने अर्थमा ब्राह्मण ग्रन्थ भने हो। त्यसो भएर ब्राह्मण ग्रन्थ जति पनि छन्, जति संहिता छन्, तिनका कमसेकम सबैका ब्राह्मण ग्रन्थ छन्। ऋग्वेद संहिताको ऋग ब्राह्मण हुने भयो होइन। र त्यसमा फेरि अलग अलग स्कुलका अलग अलग तपाईँको चाहिँ के भन्दाखेरि ब्राह्मण ग्रन्थहरू व्याख्या। महासागर रहेछ है डाक्टर। महासागर छ। एउटा मात्रै सानो एउटा कुरा बुझेर वेद बुझ्न सकिने हालत छैन। अब हामीसँग 4वटा वेद छन्। हामीले ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेदको कुरा गर्छौँ। यी मध्ये आज हामी शुक्ल यजुर्वेदमा कुरा गर्छौँ। यसको स्थान चाहिँ कहाँ छ? ऋग्वेदको पहिलो मन्त्र अग्निमिदे पुरोहितम भन्ने मन्त्र छ। हजुर। त्यसमा जति शब्द प्रयोग भएका छन्, अग्नि, पुरोहितम, देव, ऋत्विजम, होतारम, रत्नधातवम, यति शब्द, यिनै शब्दबाट टोटल यजुर्वेद, शुक्ल यजुर्वेद पनि कृष्ण यजुर्वेदको पनि समग्र चाहिँ व्याख्याको आधार यही तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ ऋग्वेदको पहिलो मन्त्र हो। त्यसो भएर यो चाहिँ समग्र शुक्ल यजुर्वेदमा पनि कृष्ण यजुर्वेदमा पनि अग्निको महत्त्व छ है। त्यसमा चाहिँ के भन्दाखेरि अग्निलाई पुरोहित भनेको छ र वेदमा पुरोहितको अर्थ हुन्छ सबभन्दा अगाडि, अग्रणी, नेता, नेतृत्व, फ्रन्टियर। हेर्नुहोस्, अब अहिले पुरोहित भनेर जसरी बुझ्छौँ नि त्यो होइन। पुरोहितको अर्थ सबभन्दा अगाडि जाने, अग्रगामी है हो। अग्निलाई के भन्ने हो? देवताहरूको पनि सबभन्दा अग्रगामी, पहिलो है। होतार भन्ने हो, हवन गर्नेलाई होता भनिन्छ। र यजुर्वेद त समग्र चाहिँ कर्मकाण्डमा यसको फोकस छ है। र चाहिँ पूजापाठ तपाईँका जति पनि संस्कारहरू छन् त्यसमा फोकस छ। त्यसो भएको हुनाले त्यहाँ अग्नि स्थापना गर्नुपर्छ। हेर्नुहोस्, अग्नि स्थापना नगरी यज्ञ हुँदैन। अग्निको आह्वान गर्नुपर्छ, पूजा गर्नुपर्छ, अग्निको महत्त्व बताउनुपर्छ। त्यसका साथसाथ जसले त्यो पूजा गर्ने हो त्यो होता हो। हेर्नुहोस् है। र त्यो होताको व्यवस्था गर्ने चाहिँ यजमान हो है कि। त्यसो भएको हुनाले यजुर्वेद, यजमान र यज्ञ यो तीनवटै शब्द एउटै शब्दबाट बनेका हुन्। यज शब्दबाट बनेका हुन् है। यज भन्ने धातुबाट बनेका हुन्। शुक्ल यजुर्वेदको नाम यसरी नै रह्या हो। सब यजुर्वेदको दुईटै यजुर्वेदलाई सामान्य रूपमा यजुर्वेद भनेर बुझौँ। यजुर्वेदको नाम चाहिँ यी तीनवटा कुराबाट रह्यो हो। यी तीनवटा शब्द यजुर्वेद, यज्ञ, यजमान, यी तीनवटै शब्दको धातु एउटै हो। त्यो पुरोहितको ठाउँ हुँदैन? पुरोहितको अलगै ठाउँ छ। त्यसो कारणले तीनवटैको अर्थ के हो भन्दाखेरि अब यज भन्ने धातुको अर्थ के त भन्दा त्यसको तीनटा अर्थ हुन्छ। एउटा देव पूजा, हेर्नुहोस् है, एउटा अर्थ। दोस्रो अर्थ दान, हेर्नुहोस् होइन। तेस्रो अर्थ चाहिँ के भन्दाखेरि सम्यककरण भन्छ त्यसलाई। यसलाई म अलिकति व्याख्या गर्छु। अब यजुर्वेदले भनेको चाहिँ देव भनेको अर्थ के हो भने उत्तम, श्रद्धा गर्ने योग्य, पूज्य, त्यस्तालाई हामीले सम्मान गर्ने भनेपछि त्यो त मानिस पनि हुन्छ। जसले एकदमै राम्रो काम गर्छ, पूजनीय काम गर्छ है, त्यसलाई हामी देव भन्छौँ। पूजाको अर्थ मन्दिरमा गएर पूजा गर्ने होइन, सम्मान प्रकट गर्ने हो, त्यसलाई श्रद्धा गर्ने हो। त्यसो भएर अब तपाईँको यजुको एउटा अर्थ हुन्छ योग्य व्यक्तिलाई, चाहे त्यो मानिस होस् चाहे अन्य रूप होस्, त्यसलाई श्रद्धा प्रकट गर्ने। 2 नम्बरमा ज्ञान
आफूले जानेको ज्ञान अरूलाई बाँड्ने। सम्यककरण भनेको त्यो। आज मैले यो शुक्ल यजुर्वेदका बारेमा जुन बोलिराखेको छु, यो यजु शब्दको दोस्रो परिभाषा अन्तर्गत पर्छ। आफूले जानेको ज्ञान समाजमा बाँड्ने, होइन? यो चाहिँ सम्यककरण। र तेस्रो दान। दान भनेको के हो भने स्वार्थरहित ढङ्गले कर्म गर्ने, कुनै स्वार्थ नपालेर समाज सेवा। हेर्नुहोस्, त्यसो भएर यजुको अर्थ चाहिँ तपाईँको यजुको अर्थ यज्ञ। यज्ञलाई फेरि शुक्ल यजुर्वेदको पहिलो मन्त्रमा परिभाषा गरिएको छ। कसरी परिभाषा गरिएको छ भन्दा श्रेष्ठतमाय कर्मण भनेको छ, सबभन्दा उत्तम कर्म। हेर्नुहोस्, यज्ञ भनेको सबैभन्दा उत्तम कर्म। जुन पनि कर्म समाजका लागि हुन्छ, समुदायका लागि हुन्छ, देश र राष्ट्रका लागि हुन्छ, त्यो कर्म उत्तम कर्म हो। त्यसलाई अब यो शुक्ल यजुर्वेदलाई खास गरिकन याज्ञवल्क्यले विकास गरेका हुन्। याज्ञवल्क्यको सम्बन्ध नेपालसित छ। कसरी? जनक राजाका गुरु हुने नि। राजा जनक भनेको त हाम्रो जनक धाम, जनकपुर धाम, होइन? सीताका पिता हो। जनकलाई चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ ज्ञान दिने, जनकले मानेका सबभन्दा ठुला गुरु यिनी हुन्। र जनक र याज्ञवल्क्यको संवाद बृहदारण्यको उपनिषद भन्ने छ, र त्यो पनि यही शुक्लवेदसित गाँसिया छ, शुक्ल यजुर्वेदसित। त्यो चाहिँ जनक र याज्ञवल्क्यको संवाद हो। याज्ञवल्क्य र याज्ञवल्क्यका श्रीमती गार्गीसित गाँसिएको संवाद हो। त्यसो भएको हुनाले शुक्ल यजुर्वेद नेपालसित पनि जोडिया छ, किनभने शुक्ल यजुर्वेदका विद्वान महर्षि याज्ञवल्क्य वैशम्पायनका शिष्य राजा जनकका गुरु हुन्, है? त्यसो भएको हुनाले यो शुक्ल यजुर्वेदमा 1975 मन्त्र छन्। हेर्नुहोस्, 40 अध्याय छ, 1975 मन्त्र छन्। र पहिलो मन्त्र नै कसरी सुरु गरिया छ भने इखे त्वा भन्ने छ। पहिला इख भनेको अन्न हो, है? ऊर्जा भनेको इनर्जी, ऊर्जा। हेर्नुहोस् है, इखे त्वा ऊर्जे त्वा वायवस्त, वाय भनेको गतिशीलता। हेर्नुहोस्, अब सबभन्दा पहिला सविता भनेको चाहिँ सूर्य। सूर्यसित हामीलाई ऊर्जा देऊ, अन्न देऊ, गति देऊ र श्रेष्ठतमाय कर्मण, उत्तम कर्मका लागि प्रेरित गर। मन्त्र त्यो छ। हेर्नुहोस्, पहिलो मन्त्र। त्यसका साथसाथै अनमिवा भनेको छ, हामीलाई निरोगी बनाऊ। अयक्समा भनेको छ, टिबीको रोग नलागोस् भनेको छ। ल हेर्नुहोस्, त्यति बेला टिबी रोग रहेछ अयक्समा, है? हो। गोपतय भनेको छ, गौ पशुका मालिक, गाईका मालिक, होइन? यजमानका गाईहरू भन्ने अर्थमा तिनीहरूको रक्षा गर भनेको छ भने गाई पाल्ने चलन रहेछ। ल हेर्नुहोस्, है? र अब शुक्ल यजुर्वेदमा विभिन्न यज्ञहरूको व्यवधान छ। अब यज्ञमा चाहिँ सबभन्दा मुख्य चाहिँ के भन्दाखेरि हविका रूपमा प्रयोग हुने त चाहिँ दुध, दही, घिउ, है? त्यसो भएर गाईको ठुलो महत्त्व छ। गोबर पनि भनौँ, पञ्चगव्यमा त गोबर पनि आयो, होइन? त्यसो भएर चाहिँ पञ्चगव्यमा गाईबाट उत्पन्न 5 चिज हो, होइन? गोबर, गौमत, दुध, दही, घिउ, होइन? हो। यसरी चाहिँ पहिलो मन्त्रमा हेर्नुहोस्, ऊर्जाको स्रोत सूर्य। सूर्यलाई प्रार्थना गरियो, हे सूर्य हामीलाई अन्न देऊ, किनभने शरीर धान्ने त अन्नले हो नि, र शरीर सञ्चालन गर्ने त ऊर्जाले हो नि। र शरीरमा तपाईँ चाहिँ कतिको चाहिँ स्मार्ट हुनुहुन्छ भने गतिले, वायुले हो नि, वायव्य भनियो, वायुले। त्यसो शरीरमा वायुको ठुलो महत्त्व छ। यो समग्र शुक्ल यजुर्वेदमा हेर्नुहोस्, अग्नि। र यो शुक्ल यजुर्वेदले 3 लोकको कुरा गर्छ, है? हेर्नुहोस्, अब चाहिँ सबभन्दा माथि ध्युलोक, आकाश भन्नुहोस्, पृथ्वी र ध्युलोकको बिचमा अन्तरिक्ष र पृथ्वी। र मर्त्यलोकको कुरा गर्दैन, यही पृथ्वी भने मर्त्य, योभन्दा तल पातल भन्छौ नि, त्यसको कुरा यहाँ गरेको छैन। पहिला मुख्य रूपमा मैले त 3 लोक भनेपछि आकाश, पातल र होइन मर्त्यको होला, होइन? यहाँ चाहिँ 3 लोक भन्नाले चाहिँ पृथ्वी, अन्तरिक्ष र चाहिँ ध्युव, है? हो, ध्युव। त्यही ध्युवबाट देवता भएको,
हेर्नुहोस्। ए ध्युबाट हो, ध्युँ नै चम्किलो हो। ध्युलोक भनेको चाहिँ देवलोक, चमक देवताको अर्थ चमक हो, चम्किलो हो। हेर्नुहोस् है, त्यसो भएर देवता भन्दा उज्यालो, सूर्य। त्यसो भएर तीन लोकका तीनवटा चाहिँ चमक, जस्तै पृथ्वीको चमक अग्नि, अन्तरिक्षको चमक वायुको तपाईँको चाहिँ के भन्दाखेरि यो चट्याङ है, अब त्यो चट्याङ पर्छ नि होइन, ऊर्जा आउँछ नि, हो त्यो वायुको अग्नि र अर्को सूर्य। यो तीनवटै अग्नि रूप। हेर्नुहोस्, सूर्य पनि तातो चमक उज्यालो पहेँलो, र अब तपाईँको अन्तरिक्षको चाहिँ के भन्दाखेरि त्यो विद्युत होइन चट्याङ, त्यसको पनि चाहिँ के भन्दा चमक उज्यालो, र धरतीको अग्निको चमक पनि पहेँलो उज्यालो। यी तीनवटैको रूपका हिसाब किताबले सुन, हेर्नुहोस् सुनले यो तीनवटैको चाहिँ रूपको प्रतिनिधित्व गर्छ है। देव भनेको चाहिँ तपाईँको चाहिँ उज्यालो है, हो। असुर भनेको अँध्यारो, राक्षस भने अँध्यारो हो। देवासुर सङ्ग्राम भनेको देवता राक्षस लडे भने होइन, उज्यालो र अँध्यारोको सङ्घर्ष भने हो। दिन आएपछि त अँध्यारो त गइहाल्ने भयो नि, रात पो राक्षसको समय हो एकदम। अर्को कुरो किटाणुलाई राक्षस भनेको छ, जस्तो अहिले कोभिडको कुरा गरौँ न। शुक्ल यजुर्वेदको तपाईँ चाहिँ यहाँ 7औं मन्त्र, पहिलो अध्यायको 7औं मन्त्र मैले यहाँलाई चाहिँ यो यहाँ पढेरै सुनाउँछु। हेर्नुहोस् यसमा कस्तो किटाणुको कुरा गरेको छ है। अब वेद कति वैज्ञानिक छ भन्ने कुरा त अब तपाईँले यहीँबाट बुझ्नुहुन्छ। ए प्रत्युष्ट गुङ रक्ष प्रत्युष्टा अरातयो निस्तप्त गुङ रक्षो निस्तप्ता अरातय उर्वन्तरिक्ष मन्वेमी भनेको यो 7औं मन्त्र हो। यसको अर्थ के हो भने प्रत्युष्ट भनेको त्यसलाई चाहिँ के भन्दाखेरि तताएर मार भने हो। हेर्नुहोस् है, अब रक्ष भने राक्षस भनेपछि हे अग्नि तिम्रो तातोले यी राक्षसहरू मरुन् भनेर ल। हेर्नुहोस् त्यसो भएर त्यो चाहिँ हवन गर्नुभन्दा अघि तपाईँको सुरो हुन्छ, तपाईँको चाहिँ सामान राख्ने सुपो हुन्छ, त्यसलाई चाहिँ तताइन्छ किन भन्दा त्यसका राक्षस मरुन् भनेर ल। हेर्नुहोस् त्यो किटाणु मरुन् भनेर ल। हेर्नुहोस् हो, त्यसो भएर अब यो यहाँनिर चाहिँ के छ भन्दाखेरि अब यो अग्निको तापले यी राक्षसहरू मरे भनेको छ। र यसै गरी यसैको चाहिँ तपाईँको 28औं मन्त्रमा गएर पनि हेर्नुहोस्, प्रत्युष्ट गुङ रक्ष प्रत्युष्टा अरातयो। यसमा पनि के भन्छ भने सुपामा हाम्रो त सुपो हुन्छ नि सामानहरू राख्ने, यज्ञ राख्ने, त्यो सुपोलाई तताइन्छ। हेर्नुहोस् सुपो तताउँदा यो मन्त्र पढिन्छ। हेर्नुहोस् यो सुपामा रहेका सबै राक्षसहरू मरुन् भनेर लानुहोस्। अब भने त्यो मन्त्र कस्तो छ डाक्टर? त्यो प्रत्युष्ट गुङ रक्ष प्रतिष्ठा अरातयो निष्टप्त रक्षो निष्टप्ता अरातय अनिशितोषि सपत्नी छि द्विजाति नम्त्वा बाजाध्यायी समाजमी। यसरी यो पनि हे अग्नि हाम्रो चाहिँ यो हवन गर्ने सामग्री राख्ने सुपोमा यो सुरोमा रहेका चाहिँ राक्षसहरू मरुन्। हेर्नुहोस् पहिलो कुरो हरेक मन्त्रमा वैज्ञानिक तथ्य छ होइन, त्यो 1940 कि कति भन्नुभयो मन्त्र होइन, यो त पहिलो अध्यायको 28औं मन्त्र पहिलो 7औं मन्त्र होइन। हामीसँग शुक्ल यजुर्वेदमा कतिवटा मन्त्र छन्? 1975। 1975 मध्ये हरेक मन्त्रमा केही न केही वैज्ञानिक तथ्यहरू कारण जीवनसित सम्बन्धित छ। अब यहाँले बुझ्नुपर्ने कुरा कहाँ छ भन्नुहुन्छ भने वेदले यही जीवनको महत्त्वको व्याख्या गर्छ है। जीवन त छ यो एकदम। वेदले चाहिँ के भन्छ भने यो जीवन सुखी बनाउनलाई के गर्ने त भन्दा हामीलाई अन्न चाहियो, ऊर्जा चाहियो है। त्यसो भएर यज्ञ भनेको त तपाईँको के हो भने वायुलाई सफा गर्नका लागि वेदका वैदिक तपाईँको चाहिँ के भन्दाखेरि जुन यज्ञ छन् त्यसलाई श्रुति यज्ञ भनिन्छ है। वेदले व्यवस्था गरेका यज्ञ श्रुति यज्ञ। वेदमा व्यवस्था नभएका अरू जति पनि छन् जस्तै हाम्रो न्वारानको व्यवस्था, मान्छे मरिमा गरिने यो संस्कारको व्यवस्था वेदमा छैन।
त्यो लौकिक यज्ञ हो, वेदका मन्त्र लियो तर वेदमा आफै त्यो व्याख्या छैन, पछि ऋषिहरूले विकास गरे हुनाले त्यसलाई स्मृति मनुस्मृति लगायतका ग्रन्थहरूमा गएर त्यो विकास भयो। त्यसो भएर दुई खालका यज्ञ छन् हेर्नुहोस्। एउटा वेदले स्वतः विधान गरेका, वेदले विधान गरेका यज्ञ कस्ता छन् भने समयसित गाँसिएका छन्। जस्तै पूर्णिमा, औँसी, दर्श भन्छ है, वेदमा चाहिँ औँसीलाई दर्श भन्छ, दर्श पूर्णिमा छ भन्छ। दर्श भनेको औँसी। त्यसो भएर तपाईँले श्राद्धको किताब अथवा कुनै किताब हेर्नु हो भने त्यहाँ दर्श भनेर लेखा हुन्छ, दर्श भने औँसी हो है। र दर्श र पूर्णिमासलाई यसले किन महत्त्व दिन्छ भन्दाखेरि सूर्यको उज्यालो र सूर्य र चन्द्रको गतिले हाम्रो जीवनलाई प्रभावित गर्छ। र पूर्णिमाको रातमा समुद्रमा तुफान आउँछ, औँसीका रातमा समुद्रमा तुफान आउँछ। हेर्नुहोस् चन्द्रमाको समुद्रसित कस्तो सम्बन्ध रहेछ र अरू बेला आउन्न तुफान? आउँदैन। मुख्य रूपमा तुफान आउने चाहिँ भनेको मुख्य रूपमा पूर्णिमाको रात र औँसीको रात। त्यसै गरी मान्छे बौलाउँदा पनि पूर्णिमाको रातमा र औँसीको रातमा बौलाउने बढी चान्स हुन्छ। किनभने चन्द्रमाको गति मान्छेको माइन्डसित रिलेटेड छ, मनसित सम्बन्धित छ। हाम्रो मन चन्द्रमासित सम्बन्धित छ। चन्द्रमाको गति पूर्णिमा र औँसीमा बढ्छ। भने बौलाउने मात्रै कि अरू केही राम्रो काम पनि हुन्छ? यसो गति बढ्ने भएको हुनाले त्यसलाई पकड राख्न सक्नुभयो भने त त्यो ऊर्जा तपाईँले सदुपयोग गर्न सक्नुभयो। कवि राम्रो हुन सक्नुभयो, कलाकार राम्रो हुन सक्नुभयो, क्रियाशील व्यक्ति हुन सक्नुभयो। त्यो ऊर्जा तपाईँले चाहिँ प्रयोग गर्न सक्नु भएन भने तपाईँ बौलाउनु। त्यो कस्तो मान्छेमा आउँछ त ऊर्जा? भावुक। अब अलिकति चाहिँ के भन्दाखेरि चन्द्रमा त भावुक हो नि है, शीतल हो, शीतल हो, भावुक हो नि हो। त्यसो भएको हुनाले तपाईँको स्रोत यज्ञहरू जति पनि छन् समयसित सम्बन्धित छन्। हेर्नुहोस् है, भनेपछि जति अलिकति एबनर्मल खालका मान्छेहरू देखिन्छन् अथवा कोही चाहिँ अद्भुत क्षमता भएका मान्छेहरू देखिन्छन्, ती मान्छेहरूले चन्द्रमाको ऊर्जा प्राप्त गरे एकदम गरे हो। र सङ्क्रान्तिको जति पनि पूजा हुन्छ यो सङ्क्रान्ति फेरि सूर्यसित सम्बन्धित छ, महिनाभरिको समय फेरि सूर्यसित सम्बन्धित हुन्छ। त्यसो भएर अर्को के मान्यता छ भने बिहानको सन्ध्यामा, रात्रि जाने बिहान आउने, अथवा दिउँसोको मध्याहमा र साँझको मध्याहमा, रात्रिको मध्याहमा ऊर्जाको प्रभाव बढी हुन्छ। त्यसो भएको हुनाले त्यति बेला तपाईँले योग साधना गर्नुभयो भने, त्यति बेला प्राणायाम गर्नुभयो भने, त्यति बेला ध्यान गर्नुभयो भने छिटो तपाईँलाई साधना प्राप्त हुन्छ। भनेको सन्धिको समय भनौँ न, एकदम सन्धि। त्यसो भएर मध्याहमा तन्त्र साधना गर्नेले मध्यरातमा गर्छन् नि। त्यसको महत्त्व यो कारण यो एकदम यो। त्यसो भएर सूर्य र चन्द्रको एकदमै बढी प्रभाव हुने टाइम भनेको चारवटा टाइम, चारवटा सन्ध्या, प्रातः, दिवस, साँझ र मध्यरात। त्यसो भएको हुनाले साधनाका लागि यी अत्यन्त उपयुक्त समय हुन्। र वेदले गरेका जति पनि यज्ञ प्रावधानहरू छन् तपाईँको हेर्नुहोस् सङ्क्रान्तिसित सम्बन्धित छ। किनभने महिना बित्यो नि, मसान्ति र सङ्क्रान्तिमा बढी ऊर्जा प्रभावित हुन्छ। त्यसो भएको हुनाले सङ्क्रान्तिमा चाहिँ यज्ञहरू गर्ने। यसको मतलब साइत हेर्ने कुरा छ नि डाक्टर साहब, जस्तो कुन बेला के गर्दा राम्रो हुन्छ भनेर साइत हेर्छ नि, यो साइत हेर्ने पनि योसँग जोडिया छ? केही जोडिया छ। धेरै पछि गएर त्यो चाहिँ अलि अन्धविश्वास भयो है। तर तपाईँले भनिरहँदा जस्तो सङ्क्रान्तिको यो समय अथवा रातिको समय, बिहानको समय, दिउँसोको समय, बेलुकाको समयका केही कुराहरू तपाईँले जोड्नु भएको छ कि महत्त्वपूर्ण समय हो, त्यो बेला गरेका कामहरूमा केही फल पाइन्छ, ऊर्जा प्रभाव बढी हुन्छ। ऊर्जा प्रभाव बढी साइत हेर्नुको कारण त्यही हो। साइत हेर्नु अलिकति ज्योतिषसँग नि डाक्टर साहब जोडिया हुँदैन यस्तो छ। साइत हेर्नुको पछाडि त अब तपाईँले कुनै एउटा निश्चित काम सफल होस् भनेर हो हैन, ऊर्जा प्राप्त हुने समय पनि अब त्यो एउटा छ। अर्को पछि गएर ज्योतिष जब फलित ज्योतिषमा गाँसियो नि त्यो बढी अन्धविश्वास भयो है। वेदको ज्योतिष बिल्कुल म्याथमेटिकल हो, क्याल्कुलेसन बेस हो है, ज्योतिषमा एकदम गणित छ फेरि है। त्यसो भएको हुनाले अब यहाँलाई मैले के बताउन चाहेँ भने वेदले प्रकृतिमा आधारित भएर जीवनलाई हेर्छ पहिलो कुरो। त्यसो भएर वेदको ज्ञान विज्ञान विपरीत छैन, किनभने विज्ञानले पनि प्रकृतिमा आधारित भएर विश्लेषण गर्छ। बरु विज्ञान वेदमा आधारित हुनसक्छ, एकदम हुनुपर्ने हो होइन। हामीले बुझाउन नसकेको हुनाले उल्टो बुझाइयो। हेर्नुहोस् त्यसो भएर वेदले के भन्यो भन्नुहुन्छ भने
हामीले 100 वर्ष बाँच्ने भनेको छ नि वेदले त। सतन जीवेमा शरद भनेको छ नि त। 1000 वर्षको वेदले कल्पना गर्दैन नि। 100 वर्ष त बाँचेकै छौँ नि हामीहरू, होइन? त्यसो भएर वेदले कस्ता कस्ता कर्म हुन्छन् भन्ने कर्मको पनि परिभाषा गरेको छ है। तपाईँको चाहिँ अब यो कर्मका बारेमा पनि, यज्ञका बारेमा पनि हामीले यज्ञको कुरा गऱ्यौँ नि, यज्ञका पनि प्रकार वेदले चाहिँ देखाउँछ। हेर्नुहोस् है, अब यज्ञ भने के त भन्दाखेरि यज्ञ वै श्रेष्ठतम कर्म भनेर शतपथ ब्राह्मणले भन्यो है। यज्ञ भनेको सबभन्दा उत्तम कर्म हो है। र त्यही कुरालाई लिँदै शुक्ल यजुर्वेदको 40 अध्यायमा के भनियो भने लोभ नगरिकन है, लोभ नगरिकन आनन्दले भुन्जी थामा गृधकस्य दनम भनेको छ। भुन्जी था भनेको भोग गर, यो संसारलाई भोग गर, तर कसैको धनप्रति लोभ नगरिकन। हेर्नुहोस्, त्यसो भएर त्यसैको 40 अध्यायको दोस्रो मन्त्रले के भन्छ भने के समाजले अपेक्षा गरेका छ हो, त्यो अपेक्षा गरेको समाजले राम्रो मान्ने काम गर्दै 100 वर्ष बाँच। ल हेर्नुहोस्, अब यज्ञ भनेको, अब म यज्ञमा तपाईँलाई ल्याउँदैछु, यज्ञ भनेको त उत्तम कर्म हो जसले तपाईँलाई सुखी बनाउँछ, समाज परिवारलाई सुखी बनाउँछ, त्यो श्रेष्ठतम कर्म हो। त्यो अहिले यही समाज, यही संसार यही गाँसिया छ। त्यसो भएर वेदले त प्रकृतिलाई अत्यन्त ठुलो महत्त्व दिएको छ नि, मान्छेलाई प्रकृतिसँग जोड्यो एकदम। हेर्नुहोस् भनेपछि यज्ञको महत्त्व चाहिँ मानव जीवनमा चाहिँ के छ त? एकदम के छ भन्नुहुन्छ भने पहिलो कुरो त कीटाणुहरू चिसो ठाउँमा बस्छन्। हेर्नुहोस् है, हो त्यसो भएर अग्नि प्रदीप्त गरिसकेपछि, अग्नि बालिसकेपछि त्यहाँका कीटाणुहरू मर्ने भए। नम्बर 1, अग्नि बिना यज्ञको सम्भव छैन। छैन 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 माने वेदले प्रावधान गरेको यज्ञ भने छ त, तर मुख्य अग्नि यज्ञ नै हो। जुनसुकै यज्ञमा नि अग्निको आवश्यकता हो। त्यसो भएर लौकिक यज्ञमा पनि अग्नि स्थापना किन गरिन्छ भने वेदसित गाँस्या हो। वेदमा किन अग्निको चारैतिर घुमाइन्छ त? अग्निलाई देवताको मुख्य देवता मानियो, अग्निलाई साक्षी बनाएको हो। र अग्नि नै यो वेद अनुसार के छ भनेर भन्दाखेरि देवता र पृथ्वी लोक जोड्ने अग्निले हो। हेर्नुहोस् है, कसरी जोड्छ त भन्दा हामीले देवतालाई सम्झेर हवन गर्छौँ नि, अग्नि बाल्छौँ। अग्निमा हामीले देवतालाई सम्झेर जुन हवन गर्छौँ, त्यो हवनको जुन वासना हो त्यो वासना माथि जाने हो नि। त्यो चाहिँ धान, तपाईँको चामल, घिउ अथवा घिउ, तिल, होइन, यो त त्यहीँ डढ्छ, नारियल त त्यहीँ डढ्छ। तर जुन वासना हो, र अर्को कुरो त्यहाँ त्यो मात्रै होइन, विभिन्न जडीबुटीहरू अब हवन गर्दाखेरि तपाईँको के छ भन्नुहुन्छ भने के सामान हवन गरिन्छ भन्दा एउटा पाक यज्ञ, एउटा सोम यज्ञ र पशु यज्ञ पनि छ है। त्यो पछि जोडिया हो, तर छ। जस्तै पाक यज्ञ भनेको दुधबाट, अन्नबाट बनेका है पाक यज्ञ। त्यसमा चाहिँ सप्तपाक यज्ञको कुरो पनि छ। जस्तै तपाईँको चाहिँ पुरोडास भन्छ। पुरोडास भनेको चामलको रोटी होइन, त्यो चाहिँ चामलको पिठोलाई फ्राई गरेर बनाउने पुरोडास हुन्छ। त्यस्तै चरु भइहाल्यो, घिउ अब त्यो गर्ने होइन, घिउ भयो। तपाईँको चाहिँ के भन्दाखेरि मधु, चिनी होइन, तिल, जौ र चाहिँ अब धान, यो चाहिँ तपाईँको चाहिँ हबी भयो है। त्यस्तै अर्को चाहिँ सोमयज्ञ भनेको विभिन्न लहराहरू चाहिँ के भन्दाखेरि हर्बल मेडिसिन, जसलाई हवन गरिसकेपछि त्यो कीटाणुहरू त्यसले नाश गर्छ, सुगन्ध, त्यसले वातावरण सुगन्धित बनाउँछ है। यसरी चाहिँ हवन गर्ने चिजहरू पनि जसले त्यो वातावरण सुगन्धित हुन्छ, नम्बर 1। नम्बर 2, त्यो वासनामाथि गइसकेपछि त्यो धुवाँ चाहिँ देवलोक खुसी हुन्छ भनौँ, बादलमा परिणत हुन्छ र देवताले माथिबाट फेरि हामीलाई वर्षा दिन्छन्। हेर्नुहोस्, गिभ एन्ड टेक। हेर्नुहोस्, हामी हवन गरेर वासना माथि पठाउँछौँ, धुवाँ माथि पठाउँछौँ, त्यो धुवाँलाई देवताले बादलमा परिणत गरेर वर्षा गरेर तल पठाइदिन्छ। विज्ञानले पनि भन्छ त्यही फेरि। र यसरी चाहिँ हेर्नुहोस्, शुद्ध भएर गएको धुवाँसहितको बादलले हाम्रा चाहिँ फलफुलमा, हाम्रा चाहिँ के भन्दाखेरि अन्नमा कीटाणुहरू लाग्दैनन्। हेर्नुहोस्, शुद्ध पानी आउने भयो नि त। तर अहिले कीटाणुहरूको यो कीटाणु जसरी बढिरहेछ नि, यज्ञ कम हुन थाले, हवन हुन छोड्यो, पहिला जस्तो हवन भएन, त्यसकारण पनि हो कि भन्ने एउटा तर्क आउन थाल्यो। यो साँचो हो, यथार्थ हो। प्रत्येक घरमा तपाईँले चाहिँ तितेपाती होइन,
तपाईँको जुन धुपी सल्लाह होइन, तपाईँ यस्ता चाहिँ के भन्दाखेरि निम होइन, यी चिजहरू तपाईँले प्रत्येक घरमा हवन गर्ने हो भने त त्यो धुवाँले त वरिपरिका कीटाणु त मर्ने भयो र त्यो धुवाँ माथि जाने बित्तिकै त्यो त शुद्ध भएको होइन, शुद्ध औषधियुक्त धुवाँ माथि गएर बादलमा परिणत भएर जुन वर्षा हुन्छ त्यो वर्षा त शुद्ध दैवीय वर्षा हुने भयो नि त। तर अब त हामी कहाँ त प्लास्टिक जलाएका धुवाँ पो बढी हुन थाले डाक्टर साहब। त्यसले गर्दाखेरि वेदलाई पनि प्रहार हुने, मानव जीवनलाई पनि प्रहार हुने, यी यस्ता कामहरू भएको कुरा चाहिँ सत्य हो नि, यथार्थ हो। अब यहाँलाई मैले एउटा कुरा के भनौँ भने वेदले अब प्रकृतिलाई नै देवता मानेको छ है। हेर्नुहोस्, प्रकृतिका जुन ऊर्जा स्रोत हुन्, सबभन्दा ठुलो ऊर्जा स्रोत सूर्य हो, चन्द्र हो, अग्नि हो, पृथ्वी हुन्, अब जलहरू हुन्, वायु हो। यिनै चाहिँ के भन्दा प्रकृतिका यी जुन चाहिँ जति पनि रूपहरू छन्, वेदले के भन्यो भन्दा त्यो सर्वशक्तिमान सत्ता त्यो ऊर्जा हो। साइन्सले नि त्यही भन्छ नि, इनर्जी भन्छ नि। वेदले के भन्यो? ज्योति। ल हेर्नुहोस्, सूर्यो ज्योति। ल हेर्नुहोस्, सूर्यको ज्योति, अग्निर्ज्योति, ज्योतिर्ज्योति। ल हेर्नुहोस् है, सूर्यको ज्योति, अग्निको ज्योति, यही ज्योति नै र विद्युतको ज्योति जुन बिजुली चम्कदा आउँछ, यो तीनवटा देवतालाई हेर्नुहोस्, पृथ्वीका अग्नि, अन्तरिक्षका चाहिँ विद्युत र आकाशका चाहिँ सूर्य, यी तीन नै मुख्य देवता हुन् होइन, प्राकृतिक देवता, मुख्य देवता हुन् है। र विद्युत तपाईँको वायु पनि विद्युतका रूपमा आउँछ र तपाईँको पानीमा पनि विद्युत हुन्छ, जुन हाइड्रो पावर तपाईँ भन्नुहुन्छ। ल हेर्नुहोस् है, वेदले त यो कुरा मानिसकेको हो। त्यसो भएको हुनाले वेदले त तपाईँको चाहिँ हामीले चाहिँ अब मैले भन्न खोजेको कुरो के हो भन्दा अब हाम्रा पण्डितहरूले, हाम्रा पुरोहितहरूले आखिर सयौँ दिनहुँ चाहिँ यज्ञहरू त गरेका छन्, मन्त्रहरू त पढेका छन् है। अब त्यो मन्त्र पढाइले चाहिँ के गर्छ डाक्टर? जस्तो हामीले अहिलेसम्म चाहिँ जे कुरा हवन गर्छौँ त्यो वायुमण्डलमा जाने अथवा देवलोकमा जाने, त्यसले वृष्टि गर्ने, जल वृष्टि गर्ने, ती कुरा त गर्यो। अब मन्त्रले चाहिँ कहाँ महत्त्व राख्छ? खास महत्त्व कुरो के हो भन्नुहुन्छ भने वेदको वेदका तीनवटा पक्ष छन् है वेदलाई बुझ्नलाई। एउटा उच्चारण पक्ष, वेद पढ्ने सिद्धान्त छ, वेद जसरी पायो त्यसरी पढ्न पाइँदैन है। त्यो संसारभरि जहाँ पढे पनि त्यही शैलीबाट पढिन्छ। त्यो छन्द त्यसको छ, त्यसको चाहिँ त्यसलाई शिक्षा भन्छ, त्यसको चाहिँ उच्चारण पद्धति छ है। त्यो उच्चारण पद्धतिमा त सङ्गीत भनेको त्यही हो नि त। म्युजिक जुन भन्नुहुन्छ तपाईँले, म्युजिकले मान्छेलाई कति आकर्षित गर्छ। म्युजिक त थेरापी हुन्छ नि हो। वेद मन्त्रको उच्चारण त म्युजिक हो नि, पहिलो कुरो हेर्नुहोस् है। म्युजिक छ, त्यसो तर त उच्चारण पद्धति बुझ्नु पऱ्यो नि। अब हाम्रो त नेपाल र इन्डियाका तीर्थस्थलहरूमा केही पुरोहितहरू पढालेखा विद्वान पनि हुनुहोला, उहाँहरूलाई त्यो उच्चारण विधि आउला। अन्यथा बा पण्डित भएका कारणले, बा पुरोहित भएका कारणले, बाजे पुरोहित भएका कारणले जुन हजार बाहुनहरूले यो पेसा गर्नुभएको छ, उहाँहरूले पेसा मात्रै गर्नुभयो कि। उहाँहरूले यसप्रतिको जुन धर्म हो नि, त्यो धर्म त पहिलो कुरा त यसको उच्चारण शुद्ध जान्नु पऱ्यो, किनभने उच्चारण थेरापी हो। तपाईँ जति टेन्सनमा भएको भने पनि दुईटा वेदका मन्त्र एकदम शुद्ध तरिकाले उच्चारण गर्ने बित्तिकै तपाईँ शान्त हुनुहुन्छ। ओम भने त एउटा मन्त्र हो वेदको। ल भन्नुहोस्, एउटा ओम मन्त्रले अहिले यत्रो चाहिँ प्राणायाम गराएको छ है हो। त्यसो पहिलो कुरो पण्डितजी र पुरोहितलाई म एक अर्थमा धन्यवाद के दिन्छु भने कमसेकम उहाँहरूले पहेँलो कपडाले बाँधेर भए पनि त्यो शास्त्र चाहिँ बचाउनु भयो। अशुद्धै पढेर भए नि यो रहेछ संसारमा भन्ने मान्छेलाई जानकारी भयो, त्यति उहाँले गर्नुभयो। तर गल्ती कहाँ भयो भन्दा यो पेसाका रूपमा लियो। यो त ज्ञान हो, यो सबैलाई हो। यो त व्यवसाय नै भएको छ नि हो। व्यवसाय पनि नराम्रो होइन, तर त्यसलाई जानेर गर्नु पर्यो। पहिला कुरा ती मन्त्रलाई शुद्ध पढ्न सक्नु पर्यो। त्यो अशुद्ध पढेर गलत तरिकाले गरेको कुराले हामीलाई फल दिन्छ त? त्यो फल दिने भन्दा पनि यसको महत्त्व नै किन यो मन्त्र यसरी राखियो भन्दा यसभित्र गहन ज्ञान छ। मान्छेले पढेर जीवन बुझोस्, मान्छेले पढेर यो संसार बुझोस्, मान्छेले पढेर यी विभिन्न चाहिँ प्रकृतिका तत्त्व बुझोस् भनेर यी मन्त्र बनाइएका हुन्। फलको लागि होइन। यो तपाईँले जस्तै त्यहाँ एउटा मन्त्र छ के, कलशमा जल हाल्नुहोस् भन्छ के। त्यो मन्त्रभित्र कस्तो छ भने सन्नो देवी रविष्टय भन्ने मन्त्र हो त्यो।
सम भनेको कल्याण, न भने वी हामी होइन। हे देवी, जललाई देवी मानेको छ, आदरणीय मानेको छ। हेर्नुहोस्, हे जल तपाईँ आदरणीय हुनुहुन्छ, तपाईँ कल्याणकारी हुनुहुन्छ, अभिष्टय हाम्रो कल्याण गर्नुहुन्छ। आपो भवन्तु पितै, र तपाईँ हाम्रो लागि पिउने योग्य बनिदिनुहोस्। ल हेर्नुहोस्, पितै भनेको पिउने योग्य। त्यो कसरी? सूर्यका किरणले शुद्ध पारेर। ल हेर्नुहोस्, भनेपछि त्यति बेला वेदमा सूर्य किरणले प्युरिफाई गर्छ भन्ने कन्सेप्ट रहेछ नि। अहिले हामी पानी प्युरिफाई गर्छौँ। हेर्नुहोस्, हो त्यो मन्त्र जुन चाहिँ के भन्दाखेरि पुरोहितले पढ्छन्, जल कलशमा पानी हाल्नुहोस् भने कति राम्रो अर्थ छ। यदि यो अर्थ जानेर माने त्यो मान्छेलाई बुझाइदिन सक्ने हो भने, हाम्रा विद्यार्थीलाई बुझाइदिन सक्ने हो भने कहाँ छ यस्तो लगन? भनेपछि हामी ढोङ्गी मात्रै भयौँ हो। हामीले पढ्नुपर्छ वेद, यो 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 निश्चित जातिले वेद पढ्नुपर्छ, वेदलाई निश्चित जातिको मात्रै सम्पत्ति हो भन्ने तरिकाले बुझ्दै आयौँ र गलत भए पनि बोक्दै आयौँ। एउटा कुरा डाक्टर साहबले भने जस्तो कम्तीमा गलत भए पनि बोक्दै आयौँ, सुरक्षित भयो। अर्को कुरा त्यो गलतै गरेर त्यसले चाहिँ होइन, यो सारा संसारको मानव सम्पत्ति, वेद अथवा कुनै पनि ज्ञान कुनै जातिको हुँदैन, यो मानव सम्पत्ति हो। यो हिन्दूको मात्रै होइन, यो मानव जातिको सम्पत्ति हो। र वेदले आफै भनेको छ है, 26 अध्यायको दोस्रो मन्त्रमा, शुक्ल यजुर्वेदको 26 अध्यायको दोस्रो मन्त्रमा वेदले आफै भनेको छ है। मैले यो पहिला नि भनेको थिएँ यो कुरा त है। हेर्नुहोस्, यथेमाम वाचम कल्याणीम मावदानीम जनेभ्य भन्ने यो मन्त्र हो है। म पुरा पढ्दिनँ। कल्याणीम वाचम भनेको छ कि यो वाणी, वेदको वाणी सबैका लागि कल्याण गर्ने हो, यो कल्याणमय वाणी हो है। त्यहाँबाट के भनेको छ? ब्रह्म राजन्याभ्याम शूद्राय आर्याय स्वाय चारणाय भनेको छ। यसले के भन्यो? बाहुन क्षेत्री शूद्र वैश्य, घरभित्रका घर बाहिरका हाम्रा पराई सबैलाई हो भनौँ। ल हेर्नुहोस्, आफैले भने। ल हेर्नुहोस्, 26 अध्यायको दोस्रो मन्त्रले के भन्यो? सबैका लागि यो ज्ञान हो भन्यो। ल हेर्नुहोस् है। हो यसरी अब यो वेदले त के भन्यो भन्दा यो ज्ञान सबैलाई हो भनेपछि त पण्डितजीहरूले के गर्नु पर्यो त? अब उहाँहरूले जे जति गर्नुभयो धन्यवाद छ, बचाइदिनु भयो। तर गलत तरिकाले बचाइदिनु भयो र सबै बाहुनले गाली खाने भयो नि त। पूजापाठ नगर्ने बाहुनले पनि, पूजापाठ नगर्ने छेत्रीले पनि सबैले गाली खाए नि। त्यसो भएको हुनाले किन गाली खाए भन्दाखेरि हामीले के भन्यौँ? यो शास्त्र मेरो, मैले पहेँलो कपडामा बाँधेको छु, तैँले छुन पाउन्नस्, बाहुनले मात्रै पढ्ने हो, तैँले छुन पाउन्नस् भने के छ त्यहाँ जानेन बिचरा। म बाहुनलाई पनि म बहुत किन भन्दाखेरि त्यो बाहुनलाई दोष छैन। 100औं वर्षदेखि उसले अर्थ बुझ्नुपर्छ भनेर बुझाइएन नि। गायत्री मन्त्र काना फुक्यो, अर्थ बुझाइएन नि। ल हेर्नुहोस्, जबकि गायत्री मन्त्रको अर्थ कति महत्त्वपूर्ण छ के भने थाहा छ? तपाईँ बाहुनको छोरो ल भन्नुहोस् त। मलाई त गायत्री मन्त्र मात्रै आउँछ, अर्थ आउँछ भनिदिनु राख्छ। ल अब हेर्नुहोस् है, पहिलो भूर्भुव स्वलाई हेर्नुहोस्। भू भने पृथ्वी, भुव भने अन्तरिक्ष, स्व भने माथि। ल हेर्नु आकाश। पहिला त तिनवटा लोकको कुरो। तत्सवितुर भनेपछि त्यो सूर्य, वरेण्यम उत्कृष्ट पूजनीय, जसको भर्गौ, जसको तेज छ, त्यसलाई म धीमही ध्यान गर्छु। हेर्नुहोस्, त्यो तेजोमय सूर्य जो तीनै लोकको प्रतिनिधित्व गर्छ, त्यो सूर्यलाई म ध्यान गर्छु। मलाई पनि कानमा धियो यो न प्रचोदयात्, मेरो बुद्धिलाई शुद्ध पार्नुहोस्। ल हेर्नुहोस्, मेरो बुद्धि शुद्ध पार्नुहोस्, मलाई प्रेरित गर्नुहोस्। प्रचोदयातको अर्थ प्रेरित गर्नुहोस्, मलाई प्रेरित गर्नुहोस्, असल बुद्धि दिनुहोस्, म हजुरलाई ध्यान गर्छु। यो तीनै लोक। ल हेर्नुहोस्, तर हामीलाई चाहिँ नि कानमा खुसुक्कै भन्ने, यसरी अर्थ लाएर भन्नै मिल्दैन भन्ने तरिकाले आइयो। ल हेर्नुहोस्, त्यहाँबाट के भयो? कानमा खुसुक्क भनेर कमसेकम छ भन्ने थाहा भयो, त्यति रह्यो, त्यसैलाई धन्यवाद। तर यति असल चिज जो सबैलाई सिकाउनु पर्ने, हाम्रो शास्त्रले यसरी 3 लोक जानेको छ। हाम्रो शास्त्रले संसारको ऊर्जाको स्रोत सूर्य, त्यसलाई यति महत्त्व दिएको छ। अहिले साइन्सले के भन्छ? सारा संसारको ऊर्जा सिद्धिन्छ, सूर्यको ऊर्जा सिद्धिँदैन, सोलर पावर युज गर्नुपर्छ। ल हेर्नु, हाम्रो वेदले त्यो सूर्यलाई कति बुझाएर छ। शुक्ल यजुर्वेदको पहिलो मन्त्रमै सवितालाई के भन्यो?
हामीलाई अन्न देऊ, हामीलाई ऊर्जा देऊ, हामीलाई गति देऊ। ल तपाईँलाई सूर्य नभएपछि के भन्छ? भिटामिन डी को कमी हुँदैन? ल भन्नुहोस्। सूर्य नभएपछि फल फल्छ, सूर्य नभएपछि अन्न हुन्छ, सूर्य नभएपछि पशुले दुध दिन्छन्। ल भन्नुहोस्। यसरी गायत्री मन्त्र भनेको त तपाईँलाई के भनेको भन्दा प्रत्येक मान्छेले जीवनको महत्त्व बुझोस् भनेपछि नि डाक्टर साहब विज्ञानको जननी पनि वेद हो भनेर हामी बुझ्नु पर्यो। वेदमा प्रशस्त विज्ञानका लागि आधार छ। अब आधार छ। अब नि डाक्टर साहब यति भइसकेपछि अहिले शुक्ल यजुर्वेदको वेदको बारेमा प्रकृति नै वेद हो भनेर, प्रकृति नै वेदको देवता हो, वेदले देवता मान्ने नै प्रकृति हो भन्ने डाक्टर साहबले व्याख्या गरिसकेपछि अब यो वेद नेपाल र भारतको उत्तर भारतमा गरिने सम्पूर्ण कर्मकाण्डमा शुक्ल यजुर्वेदकै पठन पाठ गरिन्छ भनेर डाक्टर साहबले भन्नुभयो। यो चाहिँ यसको आधार र यसको सत्यता चाहिँ के छ डाक्टर साहब? यसमा के छ भन्नुहुन्छ भने वेदहरूको 4 वेदलाई कामको हिसाबले बाँड्दा कसरी बाँडिया छ भन्दा ऋग्वेद भनेको प्रार्थना, स्तुति। हजुर हेर्नुहोस् है, देवताहरूको स्तुति ऋग्वेद हो। ऋग्वेद सबै वेदको आधार मानिन्छ र अरू सबै 3वटा वेदमा ऋग्वेदकै धेरै मन्त्रहरू दोहोरिएका छन्। हजुर है, त्यसो र ऋग्वेदमा प्रार्थना भयो मुख्य, र सामवेदमा गाउनी हो, म्युजिक महत्त्व। हजुर सामवेदमा गाउनी हो। जति अहिले तपाईँको चाहिँ यो म्युजिक डेभलप भएको छ संसारमा, त्यो म्युजिकको सबभन्दा प्राचीन सबभन्दा व्यवस्थित ग्रन्थ भनेकै सामवेद हो। सामको अर्थै सिङ्गिङ हो, सङ्गीत गाउनु है। त्यसो भएर सामवेदले गायनमा महत्त्व दियो, ऋग्वेदले स्तुतिमा महत्त्व दियो है। अथर्ववेदले गएर विभिन्न खालको शान्ति, तपाईँका खालको विभिन्न खालको समाजको व्याख्या, समाजको अर्थतन्त्र र खास गरेर जडीबुटीमा हेर्नुहोस्। जुन आयुर्वेद जुन चाहिँ छ नि, आयुर्वेद भनेको अथर्ववेदकै विकसित रूप हो, त्यसको उपवेद हो है, त्यसको शाखा हो। त्यसो भएको हुनाले जुन चाहिँ मेडिसिनको पार्ट छ है, ट्रेडिसनल हर्बल मेडिसिन भन्नुहोस् न, जडीबुटीको पार्ट छ, त्यसको सबभन्दा बढी व्याख्या अथर्ववेदले गर्यो। अथर्ववेदमा नपुगेर फेरि त्यसलाई आयुर्वेदमा व्याख्या गरियो। त्यस्तै सामवेदमा सङ्गीतको व्याख्या भयो, त्यसलाई नपुगेर फेरि गन्धर्ववेदको विकास गरियो र नाटकहरूको विकास गरियो। नाटक पनि सामवेदसित सम्बन्धित छ। हेर्नुहोस्, त्यो मञ्चन कला, अहिलेको फिल्म वर्ल्ड पनि सामवेदसित सम्बन्धित छ। हेर्नुहोस् है कि भनी अब यो कर्मकाण्डमा चाहिँ यजुर्वेद हो। जति पनि हाम्रो संस्कारहरू छन्, मान्छे जन्मेदेखि चाहिँ के भन्दाखेरि सभ्य हुने होइन, सामाजिक हुने, सोसियलाइजिङ हो नि। यज्ञ भनेको त जस्तै अहिले तपाईँले गाउँमा गएर केही गर्नुभयो भने अहिले पनि त तपाईँले सप्ताह लाउनु भने पुरा गाउँका मान्छेहरू आएर त्यहाँ चाहिँ सामाजिककरण हुन्छ नि। यज्ञ भनेको चाहिँ सोसियलाइजिङ एक्ट हो र सबैलाई जुटाउने हो। र पहिला पहिला राजाहरूले ठुला ठुला यज्ञ गरेर प्रजाहरूलाई बोलाउँछ, जस्तो अश्वमेध यज्ञकै ठुला ठुला यज्ञहरू गर्दाखेरि त्यो हुन्थ्यो। त्यसो भएर यज्ञ भनेको त व्यक्तिगत पनि छन्, घरमै गरिने होइन, तर समाजलाई जोड्ने ती त साधन हुन्, सामाजिक काम हुन् ती वास्तवमा। भनेपछि उत्तर भारत र नेपालमा शुक्ल यजुर्वेद नै कर्मकाण्डको रूपमा प्रयोग गरिन्छ। एकदम गरिन्छ र यसले ती कर्मकाण्डमा प्रयोग हुने वेदी कसरी बनाउने हेर्नुहोस्। जस्तै अग्नि जे पायो त्यो तरिकाले अग्नि स्थापना गर्न पाइँदैन। अग्निलाई 2टा काठमा रगडेर त्यो अग्नि निकाल्ने हो यज्ञका लागि अग्नि है कि। 2टा अरणी भन्छ, 2टा काठ, तिनीहरू एउटा सिस्टम छ है। यसमा चाहिँ त्यो यज्ञ सम्बन्धी तपाईँको चाहिँ केही उपकरणहरू पनि छन्, त्यो यज्ञ वेदले व्याख्या गरेका है। ती चाहिँ अन्त पाउनुहुन्न तपाईँले है। यो यजुर्वेदमै यिनीहरूले विभिन्न उपयाम भन्ने एउटा भाँडो छ कि, विभिन्न यसका चाहिँ इन्स्ट्रुमेन्टहरू छन्। त्यो कुन चाहिँमा मैले देखाएको थिएँ, त्यो इन्स्ट्रुमेन्टहरू चाहिँ सुरो कसरी बनाउने होइन, हवन कसरी बनाउने, त्यो पुरा म्याथमेटिकल छ है। तपाईँको चाहिँ त्यसमा चाहिँ तपाईँले आफ्नो मर्जीले त्यो बनाउनु पाउनुहुन्न। त्यसमा चाहिँ त्यसको निश्चित हो, त्यो चाहिँ पुरा म्याथमेटिकल छ। त्यसबाट के भनिन्छ भने जियोमेट्रीको पहिलो कन्सेप्ट यजुर्वेदबाट आउँछ। र त्यो कहाँबाट भन्दाखेरि यज्ञको वेदी बनाउँदा कुन कोणमा है, त्यो चाहिँ के भन्दाखेरि सर्कुलर बनाउने कि स्क्वायर बनाउने कि सेमी स्क्वायर बनाउने कि 90 डिग्रीमा बनाउने कि
हो यो पुरा त्यो चाहिँ के भन्दा वेदी बनाउने पद्धति छ र त्यसमा इँटा कुन इँटा कति एङ्गलमा कहाँ राख्ने भनेको छ। यसरी पहिलो जियोमेट्रीको चाहिँ कुरा चाहिँ तपाईँको शुक्ल यजुर्वेदमा छ है। र यसरी चाहिँ तपाईँले वेद हेर्नुभयो भने तपाईँलाई बडा चाहिँ आश्चर्य के लाग्छ भने वेदले हेर्नुहोस् है, वेदमा कृषिको कुरा 6औं अध्यायमा हेर्नुभयो भने कृषिको कुरा छ र अब 4औं अध्याय हेर्नुभयो भने जलको कुरा छ। 4थै अध्यायमा हल गोरुको कुरा गरेको छ हेर्नुहोस् कृषिको त्यति बेला है। र अब हेर्नुहोस् 10औं अध्यायमा पनि हल गोरुको कुरा छ र राष्ट्रका बारेमा 11औं अध्यायको 22औं मन्त्र हैन। र 22औं अध्यायको 22 मन्त्रमा 22औं अध्यायको 22 मन्त्रलाई वेदको राष्ट्रगान भनिन्छ। त्यसमा के भनेको छ भने हे सूर्य, हे ब्रह्म, हाम्रा विद्वान, हाम्रा नागरिकहरू विद्वान बनुन्, हाम्रा नागरिकहरू सुरा बनुन्, हाम्रा नागरिकहरूले राम्रो कृषि उत्पादन गरून्, हाम्रा नागरिकहरूले देशको राम्रो रक्षा गरून्, हाम्रा सिपाही बलिया हुन्, हाम्रा नदीहरू शुद्ध हुन्, हाम्रा रुखहरू चाहिँ के भन्दाखेरि राम्रा हुन् र हाम्रो मुलुक सुरक्षित होस्, हाम्रा राजा सद्बुद्धिका हुन्, जनताहरू सद्बुद्धिका हुन् भनेर यसरी हेर्नुहोस् राष्ट्रका बारेमा चिन्ता गरिएको छ। हो त्यसो भएर यो शुक्ल यजुर्वेदले मान्छेलाई सामाजिक हुने हेर्नुहोस् सामाजिक हुने प्रेरणा दिन्छ र यज्ञ सामाजिक हुनका लागि त्यो चाहिँ एउटा स्रोत हो। अब नि तर के पनि छ भने कर्मकाण्ड जातीयतामा आधारित र जातीयता उच्च नीचलाई बढाउँछ भनिन्छ। वेदशास्त्रमा यस्तो उच्च नीच र भेदभावको कुरा छ कि छैन? यो छैन। तर भाइ भनिँदै आएको छ नि, यो के हो वास्तवमा? म बताउँछु। वेदले जातको कुरै गर्दैन, वेदले 4 वर्णको कुरा गर्छ। ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र त्यो भनेको के हो भन्दाखेरि क्षमताको कुरो हो। तपाईँ पढेर विद्वान हुनुभयो भने विद्वान भनेको ब्राह्मण भने हो। तपाईँ आर्मी पुलिसमा जानुभयो, तपाईँ सुरो हुनुहुन्छ, अब भिड्नुहुन्छ, त्यो भिड्ने क्षमता भएको महसुर मान्छे भनेको चाहिँ पराक्रमी भनेको चाहिँ क्षेत्री भने हो। तपाईँ आर्थिक गतिविधिमा रुचि राख्नुहुन्छ, कृषि पालन गर्नुहुन्छ, तपाईँ एग्रिकल्चर गर्नुहुन्छ, अहिले उद्योग व्यापार गर्नुहुन्छ भने तपाईँ त्यो भनेको चाहिँ वैश्य भने हो। तपाईँ यो सबै नगरेर अब चाहिँ मासिक तलब खाने, सेवा गर्ने, अब चाहिँ अहिले लोकसेवा आयोग भने त मासिक तलब खाने त भयो नि। हो त्यसरी चाहिँ बिजनेस व्यापारमा पनि रुचि नराख्ने, सुरैको काम पनि नगर्ने, पढाइ विद्वतामा पनि रुचि नराख्ने, यतिकै त्यसलाई शूद्र भने हो। शूद्र भनेर हेपेर भनेको होइन। त्यसो भएको हुनाले शुक्ल यजुर्वेदको 31औं अध्याय जसलाई पुरुष सूक्त भनिन्छ त्यसमा चाहिँ पुरा सारा संसारलाई विराट रूप भनेको छ कि खास हाम्रा सबै यज्ञहरूमा त्यसैका मन्त्र छन् हेर्नुहोस्। त्यही शुक्ल यजुर्वेदको 31 अध्यायका मन्त्रहरू हाम्रा धेरै जसो यज्ञहरूमा प्रयोग हुन्छ। तर त्यो मन्त्रको अर्थ के छ भन्ने नबुझिकन अब चाहिँ प्रयोग भएको छ। भनेपछि जातीयता कर्मकाण्डमा जातीयताको कुनै भेदभाव उच्च नीच केही छैन वेदमा। वेदको हिसाब किताबले जातै छैन, वर्ण छ। वर्ण जन्मजात हुँदैन, वर्ण क्षमताबाट प्राप्त गर्ने हो। त्यसो भएर बाउ भएर छोराले चाहिँ पढेन भने लडाइँ भिडाइतिर लाग्यो भने त्यो क्षेत्री भयो। छोराले पसल खोल्यो भने त्यो तपाईँको वैश्य भयो। छोराले यो सबै रुचि नराखेर एउटा व्यापारी कहाँ गएर जागिर खायो भने त्यो शूद्र भयो भन्ने अर्थमा वेदमा वर्णको कुरा गरे हो, जातको होइन। त्यसो भएर चाहिँ के भन्दाखेरि विराट स्वरूप ब्रह्मको पृथ्वी खुट्टा हो भनेको छ। पृथ्वीलाई ह्याप्या हो त ल भन्नुहोस्। त्यो विराट स्वरूप ल हेर्नुहोस्, ईश्वर के त भन्दा सारा ब्रह्माण्ड जसको सूर्य आँखा हो, चन्द्र मन हो, हेर्नुहोस् पृथ्वी खुट्टा हो, नाभि अन्तरिक्ष हो, टाउको चाहिँ के भन्दाखेरि ध्युलोक हो, आकाश हो। ल खुट्टा पृथ्वी, नाभि अन्तरिक्ष, टाउको आकाश हो, कान यसका वायु हुन् है। ल भन्नुहोस् आँखा सूर्य हुन्, मन चन्द्रमा हो भनेपछि यो हेपेको हो र? त्यसो भने डाक्टर साहब जस्तो शुक्ल यजुर्वेदमा पुरेत्याइ मात्र छ कि ज्ञान मार्गको विषय पनि छ नि। शुक्ल यजुर्वेदको 40औं अध्याय भनेको ईशावास्योपनिषद हो हेर्नुहोस्। र 40 अध्यायको पहिले मन्त्रले के भन्यो भन्दाखेरि यो सारा संसार
ईसाले ढाकेको छ। अब हेर्नुहोस् है, हाम्रा मित्रहरूले, हाम्रा चाहिँ पढालेखा विद्वानहरूले, राजनीतिकर्मीहरूले, नेपालका धेरै ठुलाबडा मान्छेले नबुझेको कुरा के भन्दा वेदले ईसा भनेको चाहिँ किन मूर्ति होइन के, वेदले ईसा भनेको ऊर्जा हो। तपाईँ मलाई चलाउने ऊर्जा छ नि, तातो अग्नि छ भित्र, पानी छ भित्र, बल्ल मेरो शरीर स्वस्थ छ है। अग्नि र पानी मिल्यो र त्यसलाई अझै नचाउने चाहिँ वायु हो। तर मेरो जीवन के हो त, मैले 1 मिनट सास फेर्न बिर्सेँ त गयो नि जीवन। भनेपछि त आखिर प्रत्येक प्राणीको जीवन त वायुमा आधारित रहेछ होइन। हो, यही वायु नै चाहिँ देव हो। यही तपाईँको चाहिँ पानी जल, जसले मलाई बचाएको छ, यो नै देव हो। यो तातो जुन चाहिँ छ त्यो तातो नै देव हो। मैले आँखाले हेरेको छु, यो सूर्य नै देव हो। मैले मनले सोचेको छु, यो मन नै चन्द्रमा हो। ल हेर्नुहोस्, हो त्यसो भएर ईसा भने त यी ऊर्जाका स्वरूप हुन्। त्यसो भएर यो सारा संसार यो ईसाले व्याप्त छ, ऊर्जाले व्याप्त छ। त्यसो भएर तिमीले लोभ नगर, तिमीले चाहिँ लोभ नगरिकन आनन्दित हौ भनेर 40औं अध्यायको पहिलो मन्त्रले भन्यो। दोस्रोले के भन्यो? 100 वर्ष बाँच है। दोस्रो मन्त्र यसो हेरौँ है, हेर्नुहोस्। दोस्रोले कुर्वन्नेवेह कर्माणि जिजीविशेष शतम समा। शत भनेको 100, राम्ररी 100 वर्ष बाँच्छ। कुर्वन्नेवेह कर्माणि भनेको असल काम गरेर जो समाजले काम गरोस् भन्ने चाहन्छ होइन। काम नगरी न कर्म लिप्यते नर, काम नगरी कोही पनि बाँच्न सक्दैन। तर त्यही काममा मात्रै आसक्त नहो। हेर्नुहोस्, त्यसरी वेदले कर्म गर, यज्ञ गर, सबै कर्म यज्ञ भयो नि। कर्म आसक्ति रहित भएर गर भने समाज सोसल वर्क तपाईँले आफ्नो श्रीमती, आफ्नो छोरो, आफ्नो मामा भान्जा भनेर सोच्नुभयो भने तपाईँले कसरी अनासक्त काम गर्नुहुन्छ त नि? ल भन्नुहोस्। हाम्रो नेपालको अहिलेको समग्र क्षेत्र बिग्रेको किन त? वेदले भने बमोजिमको हामीले कर्म नगरेर, आसक्त नभइकन कर्म गर भनौँ। त्यसो हो भने नि डाक्टर साहब, अब ठ्याक्कै यही विषयमा कुरा गर्दा शुक्ल यजुर्वेदले कस्तो समाज, अब त्यहाँ तपाईँले हाम्रो देशमा अहिले यो फलो नगर्दा हामी यो अवस्थामा छौँ भनिरहँदा कस्तो समाज, कस्तो परिवार, कस्तो आचार व्यवहारको व्याख्या गरेको पाइन्छ त? शुक्ल यजुर्वेदले पहिलो कुरो अब चाहिँ बाल विवाहको कल्पना गर्दैन, परिपक्व उमेरको विवाहको कल्पना गर्छ है। र विवाहका बारेमा यसमा धेरै, शुक्ल यजुर्वेदमा धेरै व्याख्या छैन, ऋग्वेदमा धेरै व्याख्या छ, विवाह सम्बन्धी सूक्त नै छ। र त्यहाँनिर के भनेको छ भने दुईटा श्रीमान श्रीमती समान हैसियतमा, समान तरिकाले सोच्ने, समान तरिकाले निर्णय गर्ने, समान तरिकाले सम्मान गर्ने, परिवार खुसी भएर चलाउने त्यस्तो रथका 2 पाङ्ग्रा जस्ता परिवार हुन् भनेर वेदले कल्पना गर्छ। त्यसो भएर यज्ञमा के भन्ने छ भन्दा यजमान पत्नी सहित हुनुपर्छ र दुईटाले बराबर फल पाउँछन् भन्ने छ नि त। हो, त्यस भएर वेदले श्रीमान श्रीमतीलाई माथि तल राखेको छैन, समान समान, एउटा रथको 2टा पाङ्ग्रा भन्ने एकदम समान छ है। र यसले के भन्छ भन्दा कर्म नगरी बस्नु हुँदैन। ल हेर्नुहोस्, आसक्ति रहित कर्म गर्नुपर्छ। यो 40औं अध्यायको दोस्रो मन्त्रले भन्यो नि। र त्यसले अर्को के भन्छ भने सत्य भनेको के हो त भन्दाखेरि सत्य भनेको मानौ सुनको भाँडोमा ढक्कन लाएर भित्र राखिएको वस्तु जस्तै हो भनेपछि सत्यको खोजी गर्नुपर्छ, त्यसो भए अध्ययन गर्नुपर्छ। यो वेदले अपेक्षा गरेको सामाजिक आदर्श चाहिँ कस्तो छ? वेदले अपेक्षा गरेको सामाजिक आदर्श भनेको स्वार्थरहित कर्तव्य पालन हो। जस्तै तपाईँ श्रीमान हुनुहुन्छ भने असल श्रीमानको पालन गर्नुहोस्, तपाईँ छोरा हुनुहुन्छ भने असल छोराको कर्तव्य पालन गर्नुहोस्, तपाईँ शिक्षक हुनुहुन्छ भने असल तरिकाले तपाईँ पढाउनुहोस्, तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा बेस्ट पर्फर्मेन्स गर्नुहोस्। र त्यही नै शुक्ल यजुर्वेदले कल्पना गरेको यज्ञ त्यही हो। श्रेष्ठतमाय कर्मण भनौँ नि, श्रेष्ठतम कर्म नै शुक्ल यजुर्वेदले अपेक्षा गर्छ र त्यसैलाई यसले यज्ञ भनेको छ। र त्यो चाहिँ पारिवारिक तहमा, सामाजिक तहमा र जागिरको तहमा शुक्ल यजुर्वेदको 24औं अध्यायमा हेर्नुहोस्, यसले कति मान्छेलाई
अब वेदमा के छ र भन्ने कुरा गर्छन् के यसले शुक्ल यजुर्वेदको 40 अध्यायमा तपाईको कस्तो भन्दाखेरि पशुहरूको व्याख्या गरेको छ के त्यहाँ के भन्छ भन्दाखेरि ग्राम्य पशु हेर्नुहोस् है जस्तै गाई घोडा बाख्रो भेडा है मान्छेलाई नि पशु भन्छ है पशु कसरी वेदले व्याख्या गरेको छ भने जसले देख्छ मात्रै विचार गर्न सक्दैन त्यो पशु त्यसो भएर बच्चालाई पशु भनिएको छ भोक लाग्यो रुन्छ ठुलो हुँदै जाँदा न तपाईँ सोच्नुहुन्छ हो त्यसो भएको हुनाले त्यो पशुपति भन्ने अर्थ पनि त्यही हो जो भित्री इन्स्टिङ्क्ट इनोसेन्ट पनि हो र जस्तै भोक लाग्ने निद्रा लाग्ने चाहना हुने त्यो त पशुमा नि हुन्छ नि हो त्यो चाहिँ स्वतस्फूर्त जुन चाहिँ हो त्यसबाट सञ्चालित हुने पशु भनेको छ अर्को चाहिँ वायव्य पशु भन्छ वायव्य पशु भने उड्ने ल हेर्नुहोस् चराहरू अर्को चाहिँ के भन्दाखेरि अरण्य पशु भन्छ र यो चाहिँ तपाईँको चाहिँ 24 अध्यायमा यसले 600 तरिकाका पशुको व्याख्या गरेको छ भन्दा मान्छे पनि त्यसैमा पर्यो ल हेर्नुहोस् है त्यो मान्छेलाई त बच्चालाई चाहिँ के भन्दाखेरि एउटै पशुमा र मान्छे के अरे पशुमा र बच्चामा हुने गुण एउटै के हो भने उसको मानसिकता विकास भएको हुँदैन र मानसिकता विकास अध्ययनपछि हुने हो भने हुनाले वेदले सामाजिक कर्मलाई महत्त्व दियो अध्ययनलाई महत्त्व दियो कर्तव्य पालनलाई निस्वार्थका साथ काम गर्नुपर्छ भन्यो भनेपछि त अहिलेको हाम्रो समाजले खास गरेर हाम्रा पुरोहित पण्डितहरूले आफूले पढ्ने मन्त्रलाई अर्थ बुझेर पढ्ने हो भने उनीहरू पनि आफू पनि प्रसन्न हुन्थे किन भन्दा ती यति सुन्दर मन्त्र छन् जस्तै यजमान पनि जस्तै तपाईँलाई म एउटा भन्छु उहाँहरूले जुन शान्ति गर्नुहुन्छ नि त्यो मन्त्रको अर्थ देउ हौ शान्ति भनेर हेर्नु सबभन्दा माथि आकाशमा शान्ति होस् अन्तरिक्ष शान्ति यो बिचमा शान्ति होस् पृथ्वी शान्ति पृथ्वीमा शान्ति होस् आप शान्ति पानी जल शान्ति होस् औषधय शान्ति रुख बिरुवामा शान्ति होस् वनस्पतय शान्ति सर्वगुण शान्ति ल हेर्नुहोस् घोडाको प्रकृति र चाहिँ बँदेलको प्रकृति त एउटै हुँदैन नि अब घोडाका लागि के हो नि एकदम ऊर्जाशील देवतासित गाँसिने हो नि त भने ढिलो हिँड्ने पशु छ भने त ढिलोवालासित गाँसिने हो नि यसरी यो 24 अध्यायले घरपालुवा 327 पशुहरू र वनवाला अरण्य 282 यसरी 609 वटा पशुको कुरा गरेको छ है भने अब हामीले यो नेपालमा पनि अहिले के भएको छ भन्नुहुन्छ भने हामीले जान्नुपर्ने कुरा जस्तै यो किताब मैले यजुर्वेद भन्ने देखाएँ नि यता देखाउनुहोस् यो आचार्य सुदर्शन जोशी भन्नेले यो चाहिँ राम्रो व्याख्या गर्नुभएको रहेछ है मैले पहिला चाहिँ यो एकाडेमी नेपाल एकाडेमीले छापेको शुक्ल यजुर्वेद भन्ने हेरेको थिएँ है यो पछि चाहिँ मैले यो आचार्य सुदर्शन देशको राम्रो पाएँ र इन्डियाको चाहिँ यो बुद्धदेव विद्यालङ्कारको यिनीहरू त धेरै ठुला विद्वान हुन् पण्डित ईश्वरचन्द्र भन्ने र अङ्ग्रेजी कसैलाई आउँछ भने राम्रो अङ्ग्रेजी छ भने वेदका बारेमा यो वेद प्रतिष्ठान नयाँ दिल्ली हो यसले हिन्दी र अङ्ग्रेजी दुईटैमा सबै वेदहरू निकालेको छ धेरै प्रमाणिक यो स्वामी सत्यप्रकाश सरस्वती भनेका धेरै ठुला विद्वान मान्छे हुन् यिनको चाहिँ उसमा नेतृत्वमा यो काम भएको छ र अङ्ग्रेजीमा एकदमै वेदलाई राम्रो व्याख्या गरेको चाहिँ अरबिन्दो जसले पोन्डेचरीमा अरबिन्दो आश्रम छ हो त्यो अरबिन्दो अङ्ग्रेजी कसैको राम्रो छ भने वेदका सन्दर्भमा एकदम आधुनिक व्याख्या चाहिँ अरबिन्दोको छ त्यसपछि यो वेद प्रतिष्ठानको छ त्यो आउँदैन भने युधिष्ठिर मीमांसक र दामोदर सात बलेकरको हिन्दीमा एकदमै ती धेरै ठुला विद्वान मान्छे जो मान्छेलाई यो वेदको बारेमा जान्न मन छ एकदम जान्न मन छ उहाँहरुकोलाई तपाईले रिकमेन्ड गर्नुभयो एकदम जसले यसमा अनुसन्धान गर्न चाहनुहुन्छ या बुझ्न चाहनुहुन्छ भने चाहिँ अङ्ग्रेजी जान्नेले वेद प्रतिष्ठानको अङ्ग्रेजी र हिन्दी दुईटै छ र अर्को अरबिन्दको त्यो नजान्नेले हिन्दी जान्नेले दामोदर सात बलेकरको र युधिष्ठिर मीमांसकको ती धेरै ठुला वेदका विद्वान हुन् र नेपालमा चाहिँ यो आचार्य सुदर्शन जोशीको र यो प्रज्ञा प्रतिष्ठानले छापेको यो मलाई ठिकै लागेको छ र यी किताबहरू हामीले वेद बुझ्नका लागि जरुरी किताबहरू हुन् र अब हामीले शुक्ल यजुर्वेदमा कुरा गरिराख्दा अब हाम्रो नेपालका धेरै मान्छेले म्युजिकमा जानेले सामवेदसित परिचित होलान् आयुर्वेद पढ्नेले अलिअलि अथर्ववेद पढेका होलान्
अथवा चाहिँ वेदमै अनुसन्धान गर्नेले ऋग्वेद पढेका होला भने, अन्यथा नेपाली जति छन् ती सबै शुक्ल यजुर्वेदसित लगभग सबै बाहुनका घरमा, क्षेत्रीहरूका घरमा अब चाहिँ वेदै नभए पनि तपाईँको चाहिँ के भन्दाखेरि कुनै न कुनै पूजापाठको, तपाईँको चाहिँ बिहाको अब कुनै न कुनै किताब चाहिँ हुन्छ र त्यसमा यिनै मन्त्र छन् र यिनै मन्त्रमध्ये धेरैजसो मन्त्र शुक्ल यजुर्वेदको 31 अध्यायका धेरैजसो मन्त्रहरू छन् र ती मन्त्रहरू धेरैजसो के हो भने ब्रह्माण्डको निर्माण कसरी भएको छ भन्ने वेदको व्याख्या हो कि। माने यो ब्रह्माण्डको निर्माणको बारेमा वेदले व्याख्या गर्यो भने वेदले अपेक्षा गरेको सामाजिक आदर्श चाहिँ कस्तो छ त फेरि? वेदले अपेक्षा गरेको सामाजिक आदर्श भनेको 25 वर्ष हुँदासम्म तपाईँले पढ्ने, एकदमै चाहिँ तपाईँ चाहिँ कर्तव्यनिष्ठ भएर पढ्ने हो। यो शुक्ल यजुर्वेदमै एकदम शुक्ल यजुर्वेदको पहिलो अध्यायमै छ हैन, त्यसलाई यज्ञ मानेको छ। 25 अध्यायसम्मको अध्ययन भनेको यज्ञ हो हगि। उमेरको 25 देखि 50 सम्म तपाईँले घर गृहस्थी गर्ने हो, श्रीमती छोराछोरी हुर्काउने हो, बाबुआमालाई हेर्ने हो, सामाजिक मान्छे भएर बस्ने हो र 50 पछि 75 सम्म तपाईँले सोसल वर्क गर्ने हो, वानप्रस्थी हुने हो, गुरुकुल चलाउने हो र अहिले हामीले जे गर्दैछौँ यसरी जानेको कुरा व्याख्या गर्ने हो र 75 पछि तपाईँले यो सारा संसार छोडेर तपाईँ अब चाहिँ के भन्दा विशुद्ध ध्यानमा बस्ने हो। अब कुनै कुराको चिन्ता गर्ने होइन, किनभने त्यति बेलासम्म नातिना भइसक्छन्, समाज अघि बढिसकेको हुन्छ र यसरी वेदले कामना गरेको चाहिँ हाम्रो जीवन एकदम आदर्शमय जीवन हो। सबैले पढेको हुनुपर्छ, सबैले परिवार हेरेको हुनुपर्छ, सबैले सामाजिक दायित्व स्कुल क्याम्पस अब चाहिँ क्लब चलाएको हुनुपर्छ र त्यसमा चाहिँ सेवा गरेको हुनुपर्छ र सबैले आफूले जानेको ज्ञान सेयर गरेको हुनुपर्छ र यो 50 देखि 75 को बिचमा यो गर्नै पर्छ। त्यो गरिएन भने 50 देखि 75 को बिचमा पनि फेरि छोराबुहारी नातिनी भनेर बसियो भने हामी वेदले भने बमोजिमको जीवन बाँच्दै छैनौँ। हामीले त्यति बेला समाज सेवा नै गर्ने हो। त्यसो भएको हुनाले पढ्ने नै हो, जानेको कुरा सेयर गर्ने नै हो र जे अन्धविश्वास छ, जे कुरा समाजले बुझेको छैन त्यो हामीले बुझाउनुपर्छ। जस्तै मैले अहिले सम्पूर्ण हाम्रा नेपाल र उत्तर भारतका समेत पुरोहितहरूलाई खास गरेर के भन्न चाहन्छु भने तपाईँहरूले कमसेकम समाजमा संस्कार भनेको सामाजिकीकरण प्रोसेस हो, त्यो ध्यान दिनुभएको छ। तर तपाईँहरूले पढ्ने मन्त्रहरू अत्यन्त उच्च मन्त्रहरू छन्, त्यसमा जातपात छुवाछुतको कुरो छैन, त्यसमा पवित्र तीर्थका कुरा छन्, पवित्र जलका कुरा छन्, पवित्र चाहिँ रुख बिरुवाका कुरा छन्। यहाँहरूले कमसेकम तिनीहरूलाई हिन्दीमा नेपालीमा त्यसका चाहिँ अर्थ चाहिँ के भन्दाखेरि पाइन्छन्, त्यसलाई पढेर कमसेकम आफूले नि म के पढ्दैछु भनेर बुझ्नुहोस् र त्यो जजमानलाई पनि कमसेकम त्यो पूजा गराइसकेपछि यी मन्त्रको अर्थ यो रहेछ भनेर बताइदिनु भयो भने नेपाली समाजमा बाहुनहरूप्रति, क्षेत्रीहरूप्रति, यो तागाधारीप्रति जुन चाहिँ धारणा छ त्यो धारणा चाहिँ हट्छ र यो हटाउन पुराणहरूले सहयोग गर्दैनन्। पुराणहरूले जातलाई बढाउँछन्, पुराणहरूले स्मृतिहरूले भेदभावलाई, सामाजिक भेदभावलाई, उचनिचलाई बढाउँछन्। त्यसर्थ पुराणहरूलाई हामीले अत्यन्त सुन्दर साहित्यका रूपमा, कथाका रूपमा, कविताका रूपमा पढ्नुपर्छ। हामीले हाम्रो धर्मका रूपमा, हाम्रो गाइडलाइन मार्ग निर्देशनका रूपमा सबैको सुरु वेद हो। हाम्रो सुरु ग्रन्थ वेद भएको हुनाले सबैले वेद पढ्नुपर्छ र वेदबाट हामीले पुराणलाई जोड्न सक्यौँ भने पुराणले जुन समाज विभाजित गरेका छन्, वैष्णवलाई, शैवलाई, अब यो चाहिँ के देवी मान्नेलाई जुन बाँडेका छन्, त्यो बाँडेको कुरा हट्छ। किनभने यसले चाहिँ ती सबै कामका लागि बाँडिएका देवता हुन्। अब नि डाक्टर साहब, अहिलेको सामाजिक सन्दर्भ, आजभोलिको अवस्थामा वेद अध्ययनको सान्दर्भिकता र औचित्य चाहिँ के छ? अब यसले जस्तो समाज कल्पना गरेको छ, यसले त अन्तर्राष्ट्रिय समाज कल्पना गरेको छ। जसलाई तपाईँ समाजवाद भन्नुहुन्छ, साम्यवाद भन्नुहुन्छ, वेदमा त स्वतः साम्यवाद छ, समाजवाद छ। किनभने यसले के भन्छ भने पुँजीवाद केही पनि छैन। सहनौ भवतु भन्छ, हामी सबै सुरक्षित हौँ, सहनौ भुनक्तु, सँगै खाउँ, बराबर हो, सवीर्यम करवाह भए, सबै काम हामीले सँगै गरौँ, कम्युनिटी बनाएर गरौँ। भनेपछि वेद समाजवादको दस्तावेज हो। एकदम तेजस्वी नामधीतमस्तु, हामी सबै चाहिँ बलिया भएर बसौँ, विद्विषा भए कसैले पनि एक अर्काको रिस नगरौँ। ल हेर्नुहोस्, अब वेदले त के भन्छ, तपाईँ श्रीमान हो भने तपाईँको परिवारप्रतिको कर्तव्य राम्ररी पालन गर्नुहोस् है, तपाईँका गाईलाई राम्ररी दिनुहोस्। अर्को त्यति मात्रै होइन, वेदले मान्छेको त पशुप्रति
रुख बिरुवाप्रति, नदी नालाप्रति, वातावरणप्रति मान्छेको जिम्मेवारी छ। त्यसो भएर हामीले वातावरण बिगार्न पाइन्न। हामीले चाहिँ के भन्दाखेरि यो चाहिँ प्लास्टिक जलाउन पाइन्न। वेदले के भन्छ? वातावरण शुद्ध गर्ने हाम्रो जिम्मेवारी हो, नदी शुद्ध राख्ने हाम्रो जिम्मेवारी। नदी हाम्रो आमा हुन्। ल हेर्नुहोस्, रुख बिरुवाहरू हाम्रा आमा बाबु हुन् है। त्यसो भएर यी जति घाँस पतङ्गहरू छन् यी सबै हाम्रा परिवारका मान्छे हुन्। त्यसो भएर हामीले घाँसलाई, रुख बिरुवालाई, नदी नालालाई, आकाशलाई, पृथ्वीलाई, अन्तरिक्षलाई हामीले दूषित गर्न पाउँदैनौँ। त्यसो भएको हुनाले तथाभावी हवाईजहाज उडाउन पनि पाउँदैनौँ, किनभने अन्तरिक्ष प्रदूषित हुन्छ। तथाभावी गाडी उडाउन पाउँदैनौँ, किनभने पृथ्वी। यसो भएको हुनाले जुन अहिले पर्यावरणको कुरा छ, वेदले त नदीलाई पूजा गर, नदी हाम्रा पूजनीय हुन्। वृक्षलाई पूजा गर, अक्सिजन दिन्छन्। पिपललाई त्यतिकै हामीले पूजा गरेका छौँ र? ल भन्नुहोस्। र यसैलाई सारभूत रूपमा गीताको 10औं अध्याय हेर्नुहोस्। यो वेद पढ्नेले गीताको 10औं अध्याय पढ्नुपर्छ, किनकि गीताको 10औं अध्यायमा श्रीकृष्णले म कहाँ के भएको छु भनेका छन् नि। म पिपल छु भनेका छन्। किन त? पिपलले सबभन्दा बढी अक्सिजन दिन्छ। तुलसी छु किनभने तुलसीले अक्सिजन दिन्छ। ल हो, त्यसो भएर हिन्दू धर्मको आधारले के भन्छ भने समग्र विराट स्वरूप ऊर्जा ब्रह्म हो। त्यो ब्रह्मको रूप छैन। त्यसलाई विष्णु मानिने हुन्छ, शिव मानिने हुन्छ, देवी मानिने हुन्छ, गणेश मानिने हुन्छ। जे मान्नुहोस् कामका लागि हो नि त। गणेश किन मान्नु पर्यो? सबभन्दा पहिला काम सुरु गर्नलाई त केही चाहियो नि। विघ्न विनाशक गणेशजी भए। त्यसो भएर हामीलाई एकदम ध्यान सिकाउने चाहिएन, शिवजी चाहियो। तन्त्र सिकाउने हामीलाई आमा चाहिएन, पार्वती चाहियो। हामीलाई एकदम पोलिटिक्स सिकाउने चाहियो, विष्णु चाहियो। विष्णु त डिप्लोमेट हुन् नि। पढाइ लेखाइ गर्ने चाहिए, ब्रह्माजी चाहियो। ल हामीलाई सबै देवता सबै कामलाई चाहिए हो। तर यी सबैको स्रोत ऊर्जा हो, त्यो ब्रह्म हो। त्यो ब्रह्म शुक्ल यजुर्वेद यसरी बुझ्दिनु पर्यो हामी। 31 अध्याय शुक्ल यजुर्वेदको 31 अध्याय सबैले बुझ्नु पर्यो। र सबै कर्मकाण्डको आधार त्यही हो। जबकि त्यसमा सबै विराट स्वरूप भनेको छ। यो बाहुन क्षेत्री यो नछुनी यस्तो केही छैन। त्यसो भए डाक्टर साहब, सामाजिक र सांस्कृतिक दृष्टिले पनि यसको महत्त्व त होला नि। सामाजिक र सांस्कृतिक दृष्टिको कोणबाट दृष्टिकोणबाट हेर्ने हो भने यो शुक्ल यजुर्वेदको महत्त्व के छ? अब पहिलो कुरो त अब हाम्रो अहिलेका सबै संस्कार नै यससित गाँसिएको हुनाले पहिलो सोझे हामी त सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले त अब अहिलेको हाम्रो नेपाली संस्कृति भन्ने बित्तिकै सबै अब न्वारन, विवाह, अब मृत्यु संस्कार, यी सबै कुरा नै हाम्रो जीवनमा हाम्रो संस्कृतिसित गाँसिएका छन्। र ती सबै ती चाहिँ ग्रन्थहरूमा पढिने मन्त्र शुक्ल यजुर्वेदका हुन् है। हो, त्यसो भएको हुनाले हामी प्रत्यक्ष रूपमा गाँसिएकै छौँ। तर दुःखको कुरो के हो भन्दा यति सुन्दर मन्त्रमा भएका कुरा हाम्रा पुरोहितहरूले दिनकै पढेका छन्, मन्दिरहरूमा दिनकै पढिएको छ। तर त्यति सुन्दर कुराको अर्थ नजानेको हुनाले हामी कुहिरहेको काग भयौँ। त्यसो भएको हुनाले मेरो सबैलाई अनुरोध के हो भने यसको अङ्ग्रेजीमा, हिन्दीमा, नेपालीमा अनन्त उल्थाहरू छन्। त्यसो भएको हुनाले त्यसलाई हामीले बुझौँ। र वेदका व्याख्या पनि के छ भन्नुहुन्छ भने तान्त्रिकहरूले मध्ययुगमा वेदको व्याख्या तन्त्रको आधारमा गरे। जस्तै शुक्ल यजुर्वेदमाथि महीधरको व्याख्या नेपालमा सबै ठाउँमा प्रसिद्ध छ। तर त्यो तान्त्रिक व्याख्या हो। तान्त्रिक व्याख्याकारले के गरे भन्नुहुन्छ भने तन्त्रको आधारमा पशु बलिलाई मात्रै जोड दिए। हो, यही कुरा म डाक्टर साहबलाई सोध्दै थिएँ। पशु बलिको निकै विरोध भइरहेछ। चाहे त्यो बाराको मन्दिरमा भएको हजारौँ पशु बलि होस्, चाहे अब हाम्रा दसैँ तिहार पनि आउँदैछन्, हाम्रा हिन्दूहरूका आफ्ना आफ्ना पर्व छन्, आफ्ना चाड छन्, त्यहाँ बलि दिइन्छ, बलिको महत्त्वको कुरा गरिन्छ। अर्कोतिर बलि प्रथाको विरोध भयो। यजुर्वेदमा बलि प्रथाको बारेमा शुक्ल यजुर्वेदमा उल्लेख छ भन्ने मैले सुने। वास्तवमा यो बलि प्रथासँग कसरी यस्तो छ, यसलाई कसरी व्याख्या गरिएको छ भने अश्वमेध भनेको चाहिँ एक तरी तान्त्रिकले घोडा काट्ने नै हो भने। तर यसको अहिले चाहिँ जस्तै अरविन्दले गरेको व्याख्यामा, दामोदर सात बलेकरले गरेको व्याख्यामा, युधिष्ठिर मीमांसकले गरेको व्याख्यामा र स्वामी सत्यप्रकाश सरस्वतीले गरेको व्याख्यामा यी वेदका धेरै ठुला विद्वान मान्छेहरू हुन्। यिनीहरूले के भनेका छन् भने अश्व भनेको सूर्य हो, घोडा होइन। सूर्य हो, सूर्यलाई घोडाको प्रतीक मानिन्छ नि है। र त्यो चाहिँ के भन्दा ऊर्जाको चाहिँ के भन्दाखेरि ऊर्जाको पूजा गरेको हो। त सूर्य पूजा हो। घोडालाई त्यहाँ राखेर घोडाको पूजा गरेको, काटेको होइन। सूर्यको बिम्बका रूपमा, सूर्यका प्रतीकका रूपमा सूर्यको रथ घोडाले हिँडाल्छ भनिन्छ नि। त्यस अर्थमा जस्तै नरमेधको पनि कुरा छ 30 अध्यायमा। त्यो नरमेध भनेको मान्छे काट्ने भने होइन, मानव शरीरको विशेषताको व्याख्या हो। हेर्नुहोस्, त्यसो भएको हुनाले
शुक्ल यजुर्वेदले गृहस्थी, पशु, पंक्षी, रुख बिरुवा, नदी नालाको अन्तर सम्बन्ध छ भनेको छ। बलि प्रथाको कुरा गर्दैन। होइन, तान्त्रिकहरूले यसको व्याख्यामा बलि प्रथा छ भनेका छन्, तर अरू गैर तान्त्रिकहरूले त्यो नबुझेर हो। त्यो पशु भनेको त वास्तवमा के हो भन्दाखेरि चेतनाको विकास नभएको, ऊर्जाको विभिन्न रूपको प्रतिनिधित्व गर्ने भन्या हो, त्यो काट्ने भनेको होइन भनेर चाहिँ अहिले चाहिँ हामीले मान्ने के त डाक्टर साहब, बलि प्रथालाई मान्ने अथवा नमान्ने? होइन, यसो त मान्ने नमान्ने भन्दा नि वेदलाई तीन हिसाबले व्याख्या गरिन्छ जहिले पनि। एउटा भौतिक व्याख्या, एउटा दैविक व्याख्या, एउटा आध्यात्मिक व्याख्या। हेर्नुहोस् है, तपाईँलाई मैले उदाहरणका रूपमा भन्छु। अब जस्तै अग्नि, आगो यसच के भयो त? यो भौतिक भयो। जब तपाईँले त्यसलाई पूजा गर्नुभयो त के भयो त? देवता भयो। हेर्नुहोस् है, त्यही चिज जब तपाईँ पूजा गर्नुहुन्छ देवता हुन्छ। त्यसबाट तपाईँले केही लिनुभयो, मेरो शरीरभित्रको तातो पनि त्यही अग्निसित जोडिया छ भनेपछि के भयो त? अध्यात्म भयो। अब हेर्नुहोस्, जस्तै तपाईँ एउटा झन्डा छ मान्नुहोस् है, चार तारे झन्डा छ अथवा हँसिया हथौडा छ, त्यो आफैमा के भयो? भौतिक भयो, कपडा बनाएको। तर त्यसलाई तपाईँले चाहिँ के भन्दाखेरि कसैले त कुचो भने त तपाईँ त लड्नुहुन्छ नि। नेपालको झन्डा कसैले कुचो भने, खुल्टा भने, कुल्च्यो भने विवाद हुँदैन त? किन त लड्नु? किनभने तपाईँले त्यसलाई त सम्मान गर्नुभयो नि, त्यसलाई त्यो प्रतीक मान्नुभयो नि त है, त्यसलाई पूजा गर्नुभयो नि त। झन्डा उचाल्ने भनेपछि त पूजा गरियो गरेन, देवता मान्ने भनेन। देवत्वकरण भनेको चाहिँ सम्मान गर्ने हो, त्यसबाट केही कुरा लिने, त्यसले मलाई प्रभावित गर्छ नि। झन्डा देख्ने बित्तिकै म नेपाली हुँ, म अरूभन्दा फरक छु भन्छ नि। आध्यात्मिक भनेको दया, माया, करुणा, त्यो भावना हो के। त्यसो भएर त्यो साम्यवादी हुँदै अध्यात्म हुँदैन त ल भन्नुहोस्, समाजवादी हुँदै हो, यही नबुझेर समस्या हेर्नुहोस्। अध्यात्म भनेको त तपाईँभित्रको मानवताको चेतना हो, दया हो, करुणा। त्यो नभएको कोही मान्छे हुन्छ ल भन्नुहोस्? तर विवाद छ कि अहिले बलि प्रथाको बारेमा। कतिले शुक्ल यजुर्वेदमा बलि प्रथाको बारेमा उल्लेख छ, यो विरोध गर्नेहरू हिन्दू विरोधी हुन्, क्रिस्चियन हुन् भन्छन् होइन? त्यस्तो होइन। अब यो कसरी बुझ्ने त? वेदमा यस्तो छ, वेदमा दुवै चलन चलिआएका छन्। हामीले यसरी बुझौँ न, वेदको तन्त्र परम्परा मान्नेहरूले, जस्तै हाम्रो देवीका मन्दिरहरूमा पनि हामी बलि दिन्छौँ। दुईटा कुरा छन् वेदमा एकदम, माने कस्तो तन्त्र परम्पराबाट वेदको व्याख्या गर्नेहरूले बलि प्रथाको हो, जस्तै देवीका मन्दिरहरूमा सबै ठाउँमा अब बलि दिन चलन छ नि, कालीले चाहिँ के भन्दाखेरि रगत पिन भन्ने अर्थमा। तर अहिलेको धेरै आधुनिक व्याख्यामा होइन, वेदको अहिलेको पछिल्ला आधुनिक व्याख्याहरूमा वेदमा भनिएका ती पशु भनेका खास पशु होइनन्, ती बिम्ब हुन्। जस्तै घोडा भन्नाले त्यो घोडा बनाए होइन, सूर्यको बिम्ब हो। नर भने हो, नर भनेको चाहिँ के भन्दाखेरि सभ्यताको प्रतीक हो, शिष्टताको प्रतीक हो है। हो, यसरी चाहिँ यी बिम्बहरू हुन्। यी बिम्बहरूलाई चाहिँ के भन्दाखेरि जस्तै नरमेध भन्यो भने त मान्छेको शरीरकै आधारबाट सम्पूर्ण कर्म गरिन्छ। त्यही भएर यो शरीर त पूजनीय छ नि एक हिसाबले, जस्तै नेवारहरूले म पूजा गर्छन् नि। हो, त्यो वेदमा नरमेध भनेको त वास्तवमा नेवारहरूले बुझाएर छन्। नेवारले जुन आफ्नो पूजा गर्छन् नि, म पूजा हो, त्यो वास्तवमा वेदको चाहिँ के भन्दाखेरि नरमेध भनेको चाहिँ मान्छे काट्ने होइन। ठ्याक्कै बलिको कुरा गर्दैन, वेदले यज्ञको कुरा गर्छ, बलिको गर्दैन। यज्ञको कुरा गर्छ। यज्ञभित्र तन्त्र मान्नेहरूले जस्तै तपाईँको चाहिँ के भन्दाखेरि देवीको पूजा गर्ने पदार्थ चाहिँ के भन्दा पदार्थको चाहिँ हवन होइन, जस्तै घिउको हवन, चरुको हवन होइन, त्यस्तै जडीबुटीको हवन, त्यस्तै चाहिँ के भन्दाखेरि पशुको हवन भनेर तन्त्र मान्नेहरूले गर्छन्। तर तन्त्र बाहेकको अरू व्याख्याकारहरूले त्यसलाई मान्दैन। तर यही कुरा विवादित छ, पशु बलि दिने भावनाले हिन्दू धर्ममाथि बारम्बार प्रश्न उठ्छ। त्यही तन्त्रको कुरा गर्नेहरू, जसले तन्त्र माने, जसले देवीको पूजा गरे, तिनीहरूले बलि नदिई भएन वेद अनुसार। तर त्यही दिँदाखेरि सबैभन्दा आलोचित यही कुरामा भएको छ हिन्दू धर्म। हो, त्यसो भएको हुनाले यस्तो छ, हिन्दू धर्मको अरू शाखाहरूले बलि दिँदैनन् होइन, सन्यासीहरूले बलि दिँदैनन्, वैष्णवहरूले बलि दिँदैनन्, अरूले दिँदैनन्। तर तन्त्र परम्पराबाट कुनै एक जमानामा तन्त्रको बहुतै ठुलो बोलवाला रहेछ कि, बुझ्नुभयो त? यो तन्त्रको काठमाडौँमा पनि वज्रयान तन्त्रको धेरै ठुलो बोलवाला र इन्डियामा पनि तपाईँको चाहिँ 18औं 19औं शताब्दीसम्म, 12औं शताब्दीदेखि तन्त्रको बोलवाला भएको हुनाले तान्त्रिकहरूले नै वेदका व्याख्या गरे पहिला।
तान्त्रिकहरूले गरेका वेदका व्याख्यामा पशु बलिका कुरा गरेका छन्। तर पछि गरिएका वेदका व्याख्यामा त्यो भौतिक व्याख्या भयो, त्यो आध्यात्मिक व्याख्यामा दैवीय व्याख्यामा त्यो मिल्दैन भन्ने कुरा चाहिँ अहिले अब यी चाहिँ के भन्दाखेरि ग्रन्थहरूले खास गरिकन अरबिन्दोले त्यो पशु बलिको कुरा होइन, यज्ञमा हवनको कुरा हो, हवन चाहिँ घिउ हवन, जडीबुटी हवन, चरु हवनको कुरा हो, त्यसो भएर यो चाहिँ जरुरी छैन भनेका छन्। म अन्तिममा छु डाक्टर साहब। प्लिज। अन्तिममा हुन त अब यो समुद्र हो वेद, समुद्रबाट धेरै लिन्छु भन्ने अपेक्षा गर्नु नै मेरो मूर्खता हुनसक्छ। मैले जति समयमा डाक्टर साहबसँग जति कुरा लिएँ, आम दर्शकलाई थोरै होला हुन त यो कुरा, फेरि म क्रमशः गरौँला समय मिल्यो भने। म अन्तिममा यति कुरा गरिसकेपछि के सोध्न चाहन्छु भने आधुनिक जीवनमा वेदको ज्ञानलाई सर्वसाधारणसम्म पुर्याउन के गर्नु पर्ला? महत्त्वको बारेमा त यत्रो कुरा भयो, विज्ञान नै यसैमा अडेको रहेछ, प्रकृति नै वेदको देवता रहेछ भनेपछि यो सर्वसाधारणसम्म यो कुरा पुर्याउन अब हामी त आधुनिक जीवनयापन गरिरहेछौँ नि, त्यो के छ, कसरी सम्भव छ? अब यसका लागि सर्वप्रथम के छ भन्दाखेरि अब यो संस्कृत विश्वविद्यालयले अब कर्मकाण्डको जुन किताबहरू छाप्छ पहिलो कुरो, त्यसमा चाहिँ अहिलेको आधुनिक व्याख्यासहित त्यो चाहिँ कर्मकाण्ड गराउने पण्डितहरूलाई उपलब्ध गराउनुपर्छ पहिलो कुरो, जसले गर्दा उनीहरूले त्यसको अर्थ बुझुन्। नम्बर 2, प्रकृतिका बारेमा, वातावरणका बारेमा, जीवनका बारेमा, समाजका बारेमा र इभन तपाईँको राजनीतिका बारेमा, किनभने वेदले फिजिक्स र मेटाफिजिक्स, भौतिक र पराभौतिकलाई उत्तिकै महत्त्व दिन्छ, शरीर र चेतनालाई उत्तिकै महत्त्व दिन्छ। हेर्नुहोस् है, विद्या र अविद्यालाई उत्तिकै महत्त्व दिन्छ। त्यसो भएको हुनाले यो त नर्सरीदेखि पिएचडीसम्मका हाम्रा पढाइमा, चाहे त्यो विज्ञान होस्, चाहे व्यवस्थापन होस्, चाहे तपाईँ शिक्षक तालिमको कुरा होस्, चाहे विभिन्न साहित्य संस्कृति इतिहासका ग्रन्थहरू हुन्, तिनीमा हामीले वेदका विभिन्न माने के भन्दाखेरि सम्बन्धित अङ्गहरूलाई त्यसको चाहिँ के भन्दा नेपालीमा, अङ्ग्रेजीमा, जुन भाषामा हामीलाई चाहिने हो ती पोर्सनहरू हामीले राखेर पढाउनुपर्छ। र पाश्चात्य शिक्षा पद्धति जसमा उनीहरूले पूर्वको ज्ञान सकेसम्म नजानुन्, पश्चिमको चाहना के हो, हिन्दूहरूले, बुद्धिस्टहरूले सकेसम्म संस्कृतमा लेखिएका आफ्ना ग्रन्थ नजानुन्, आफ्नो ज्ञान नजानुन्, मूर्ख बनिराखुन्, अमेरिका र बेलायतमा पढाएको मात्रै ठिक हो, त्यहाँका पढाएका शास्त्र मात्रै ठिक हुन्, हामीले बनाएका अर्थशास्त्र मात्रै ठिक हुन्, हामीले बनाएका साहित्य मात्रै ठिक हुन्, हामीले बनाएको ज्ञान विज्ञान मात्रै ठिक हो भनेर पश्चिमले चाहन्छ। र हाम्रा विद्वानले पनि त्यसैमा सही थापेका छन्, हाम्रा राजनीतिज्ञले त्यही बुझेका छन्। र जबसम्म हामीले हाम्रो संस्कृतिको आधार, हाम्रो ज्ञानको आधार, हाम्रो जीवनको आधार वेदलाई जीवन पद्धतिसित गाँच्दैनौँ तबसम्म नेपालको कल्याण हुन सक्दैन, नेपालीको कल्याण हुन सक्दैन, हिन्दू बीचको जुन चाहिँ जातीय विभेद छ, छुवाछुत छ, यो हट्न सक्दैन। त्यसो भएको हुनाले यसका मन्त्रहरूलाई सबै विषयमा जुन भाषामा चाहिने हो त्यसमा चाहिँ हामीले सरकारले यसमा लगानी गर्नुपर्छ, संस्था खोल्नुपर्छ र शिक्षा मन्त्रालयले यसलाई ध्यान दिएर त्यो चाहिँ नर्सरीदेखि पिएचडीसम्म यसमा काम गराउनुपर्छ। यति गर्न सक्यौँ भने र नेपालीलाई मलाई त के लाग्छ भने दुईटा कुरा गराउन सकियो भने नेपाल सुधार्न सकिन्छ। वेदलाई अर्थसहित पढाउने र सबैलाई आधा घन्टा योग गराउने, यति गरियो भने नेपाली रोगी पनि हुँदैनन्, अज्ञानी पनि हुँदैनन्, छुवाछुत मान्ने सङ्कीर्ण भेदभाव पनि हुँदैन र नेपाल सुन्दर शान्त नेपाल हुन्छ र हामीले चाहेको भन्दा पनि अझै सुन्दर नेपाल हुन्छ भन्ने मलाई लाग्छ। हस् डाक्टर साहब, समय दिनुभयो। वेदको बारेमा त यसअघि भनिदिनु भएको थियो, शुक्ल यजुर्वेदको बारेमा आज आम दर्शकलाई, आम नागरिकलाई जानकारी गराइदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। उमेशजी र एभरेस्ट नेटवर्क यसले पनि कमसेकम शुक्ल यजुर्वेदको नेपाली सन्दर्भमा के सान्दर्भिकता, के महत्त्व छ भन्ने विषयमा मैले केही कुरा राख्न पाएँ। म अब यसपछि अर्कोमा चाहिँ ऋग्वेदमा अलिकति मेरो राख्ने चाहना छ। अब समयले कति साथ दिन्छ। डाक्टर साहबले समय दिनुभयो भने ऋग्वेदको बारेमा पनि मैले सकेसम्म आम दर्शकलाई त्यो जानकारी गराउने प्रयास गर्नेछु, किनभने पहिलेको अन्तर्वार्ता आइसकेपछि मलाई धेरैले यसलाई चाहिँ सिरियल वाइज रूपमा गरिदिनु पर्यो भनेर अपेक्षा राख्नु भएको थियो। आज त्यो धोको केही भयो भने पुरा भयो। फेरि ऋग्वेदको बारेमा म बस्नेछु। धन्यवाद। हस्।